र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि म आदरणीय स्रष्टा समाजका अध्यक्ष विधान आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु र आजको विशेष अतिथि श्री नगेन्द्र राज सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक गर्दछु। हजुर, आज हाम्रो नेपाल स्रष्टा समाजका पवन आलोक सरलाई र रेखा आन्टी म्याडमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो गीता छेत्री दिदीज्यूलाई पनि दार्जिलिङको तर्फबाट उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो स्रष्टा समाजको उपाध्यक्ष श्री शिवम सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र दार्जिलिङबाटै हाम्रा वरिष्ठ साहित्यकार नकुल छेत्री सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो स्रष्टा समाजका कार्य समितिका साथीहरूलाई पनि, अरू साथीहरू जस्तै रश्मि हुनुहुन्छ, सुमनजी हुनुहुन्छ, हाम्रो सुमन वर्षा, हजुर मैले मिस्टेक गरेँ क्या, सरी सुमन 2 जना हुनुहुन्छ, सुमन वर्षा, सुमन थापा दुवैजनालाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। अनि दार्जिलिङबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज साहित्यकारहरूलाई पनि म आसन ग्रहणको लागि, सबैको नाम चाहिँ लिएन, मैले समय बचाए, क्षमा गर्नु होला, हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। ल यसको साथसाथै म गीता दिदीज्यूलाई आज हाम्रो यहाँ को साहित्यकारहरू उपस्थित हुनुहुन्छ त हाम्रो माझमा, दार्जिलिङबाट को उपस्थित हुनुहुन्छ, उहाँहरूको छोटकरी परिचय सहित हजुरहरूको लकडाउन कस्तो हुँदैछ, के हुँदैछ, कोरोनाको कहर बताइदिनु हुन, आफ्नो 2 शब्द राखिदिनु हुन पनि र सबैको कुरा राखिदिनु हुन अनुरोध गर्दछु। दिदी गीता छेत्री दिदी। आजको यो वैश्विक महामारीले अस्तव्यस्त भएको समयमा नेपाल स्रष्टा समाजको आयोजनमा हामीलाई दार्जिलिङ विशेष अनलाइन साहित्यिक गोष्ठी कार्यक्रममा हामीलाई सहभागी गराउनु भएकोमा सर्वप्रथम म आयोजक अनि यस स्रष्टा समाजका अध्यक्ष विधान आचार्यज्यूलाई हार्दिक नमस्कार गर्दै उहाँलाई आभार पनि अघिबाटै प्रकट गर्दछु। यसै सन्दर्भमा म आजका विशिष्ट अतिथि मेरा आदरणीय सम्माननीय हुनुहुन्छ नरेन्द्र राज शर्मा सर, उहाँलाई म हार्दिक नमस्कार जनाउँछु। अनि स्रष्टा समाजका सम्पूर्ण मेरा अग्रजहरू है, सबै अहिले समकालीन सबैजनालाई मेरो हार्दिक नमन। यसको साथै म अब कहिले पनि भुल्न सक्दिनँ स्रष्टा समाजसँग सम्बन्धित भएको त्यो क्षण जब चाहिँ म त्रिभुवन विश्वविद्यालयमा अध्ययनको लागि जाने गर्थेँ 2008 देखि। अनि 9 देखि चाहिँ हामीले 9मा चाहिँ 2009मा चाहिँ मैले स्रष्टा समाजको आयोजनमा हाम्रो भेटघाट कार्यक्रम भएको थियो। दार्जिलिङबाट हामीलाई विद्या दिदीले लिएर जानुभएको थियो र त्यहाँदेखि हामीले परशु सरसँग चिनाजाना भयो र यस स्रष्टा समाजको संस्थापक अति आदरणीय हाम्रा परशु प्रधान सरलाई म हार्दिक नमन जनाउन चाहन्छु। उहाँको माध्यमबाट हामीले पवन आलोकज्यू त्यसमा सचिव हुनुहुन्थ्यो, अहिले सम्माननीय हुनुहुन्छ र चन्द्र जानुजी उहाँको इन्टरनेटमा केही समस्या आए जस्तो मलाई लाग्यो। नकुलजीलाई कन्टिन्यू गर्न भन्नु न त्यहीबाट। नकुल छेत्री, डाक्टर नकुल छेत्री। सबैलाई नमस्कार। नमस्कार हजुर। आज धेरै वर्ष पछाडि यसरी यहाँहरूसित साक्षात्कार हुन पाउँदा साह्रै अत्यन्तै खुसी लाग्यो म। अनि अर्को कुरो, यहाँहरूले यस्तो एउटा राम्रो कार्यक्रम सञ्चालन गरेर यसमा मलाई पनि सहभागी बनाउनु भएकोमा म अति नै यहाँहरूप्रति कृतज्ञ छु। र मान्छेको जीवनमा अब यस्तै सुख दुःख हुँदो नै रहेछ। अहिले भर्खरै मात्र म यहाँ
जोइन गर्नु अलिकति अविलम्ब हुनुको कारण चाहिँ त्यति बेला नै मैले एउटा दुःखको खबर सुन्नु पर्यो। मेरी बहिनीको ससुरा बिमारी हुनुहुन्थ्यो कोरोनाकै कारणले गर्दाखेरि उहाँसु र अहिले भर्खरै मात्र उहाँको देहान्त भयो भन्ने समाचारले अलिकति दुखी बन्नु पर्यो। तर पनि के गर्नु, संसारको नियमै यस्तो छ। र उहाँप्रति मेरो भावभीनी श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूसित म यो कार्यक्रममा उपस्थित रहेको छु र अघि यहाँहरूको चर्चा परिचर्चा अघि बढाइदिनुहोस् भनी निवेदन गर्छु। नकुल सर, तपाईँलाई मैले के आग्रह गरेँ भने दार्जिलिङबाट आउनुभएको अघि गीता गुरुआमाको सायद त्यो बोल्दा बोल्दै इन्टरनेट के भयो होला। अब आयो विधान सर, उहाँ आउनु भइसक्यो। आउनुभयो, स्वागत छ। हजुर हजुर। यसलाई अलिकति अनि अब मेरो स्रष्टा समाजको जुन कार्यप्रणाली छ, जुन उदार छ अनि पारदर्शिता छ, अनि त्यो देखेर चाहिँ म यो यस संस्था समाजसँग एउटा सदस्यता ग्रहण गरेँ। अनि अहिले पनि मलाई यस्तो लाग्छ, म यति नजिकको संस्थाहरूसँग धेरै अगाडिदेखि जोडिए तापनि आफै कार्यकारी सदस्यहरू पदमा भए पनि संस्थाभित्र के हुँदैछ त्यो कुरा जान्नु सकिँदैन। तर यो भन्नै पर्ने कुरा लागेर मैले भन्दैछु, संस्था समाजको चाहिँ यति टाढोमा भएर पनि एउटा सदस्यता मात्रै ग्रहण गरेपछि त्यहाँको कार्यप्रणाली के भइरहेको छ, कस्तो गतिविधि हुँदैछ, त्यो कुरा अहिले पनि म मेसेन्जरमा सधैँ हेर्ने गर्छु। र म यति साह्रो संस्था समाजको सबै कार्यप्रणालीहरू देखेर एकदमै उत्साहित हुन्छु। यो चाहिँ हामीले सबैले सिक्नुपर्ने, हाम्रो यताकोहरूले सिक्नुपर्ने जस्तो लाग्छ मलाई। एकदमै प्रशंसनीय र उदाहरणीय नै समाज यो नेपाल संस्था समाजको कार्यप्रणाली छ। र यहाँसँग यो संस्था समाजसँग जोडिनु हुने जति पनि मेरा आदरणीय हुनुहुन्छ अग्रज, अनुज, सबैजनालाई मेरो हार्दिक नमन चढाउँछु। श्री ओम सर पनि हुनुहुँदैछ, अनि चेतनाथ खनालज्यू, उहाँहरूसँग पनि मेरो पहिले भेट भएको, धेरैजनासँग मेरो सम्पर्क भएको छ। र राधिका गुरागाई भाइ अझै आउनु भएको छैन, गोकुल भाइहरू, अनि उहाँहरू सबैलाई मैले सम्झनामा राखेको छु। र अब म तपाईँहरूले मलाई दिनुभएको उत्तरदायित्व अनुसार हामी दार्जिलिङका साहित्यकारहरूलाई जोड्ने जुन मलाई एउटा सहयोग दिनुभयो, विधान सरले 2 दिन अगाडि मात्रै फोन मार्फत यस्तो गर्ने विचार छ गीताज्यू, के गर्नुहुन्छ, मिलाउन सक्नुहुन्छ भनेर भन्नुभएर यति साह्रो खुसी लाग्यो। यो अवस्थामा हामी धेरै परिवार शाखा सन्तानमा कोरोना भइरहेको छ र हामी अस्तव्यस्त नै छौँ यो समयमा। र पनि होइन, एउटा बाँच्ने उत्साह अनि एउटा साथीभाइ आफ्नो साहित्यिक परिवेशलाई भेटघाट गर्ने जुन उत्साह मिल्छ, त्यो चाहिँ हामीले किन वञ्चित गर्ने, हामी संयुक्त हुनुपर्छ भनेर मैले उहाँलाई हुन्छ सर भनेर एकै खेपमा नै मैले भने। अनि उहाँले 6-7 जनाको नाम दिनुहोस् भन्नुभएर मैले यहाँ अहिले हाम्रो वरिष्ठ जो चाहिँ यहाँनिर कृतिले थुप्रो थाक लागेको होइन, तर कामले अघि बढेका, कामले जुन चाहिँ साहित्यमा योगदान दिइरहनु भएको छ, तर उहाँहरूलाई मैले समेटेर चाहिँ यहाँ तपाईँहरूको छेउमा यो उसमा सम्पर्क गर्न सकेँ। जस्तै मिलन बान्तवा हुनुहुन्छ, मिलन बान्तवाको म छोटोमा एकदमै छोटोमा तपाईँहरू समक्ष उस राख्छु, के अरे जानकारी राख्ने चाहन्छु। मिलन बान्तवाको म गाउँ खोज्दैछु कविता सङ्ग्रह 2006मा हो, गाउँ र सहर 2010 र मञ्चरी गजल सङ्ग्रह 2010। तर उहाँले साहित्यको क्षेत्रमा साहित्यमै समर्पित भएर काम गरिरहनु भएको छ र कृतिको सङ्ख्याको हिसाबमा नभए पनि कार्यप्रणालीको रूपमा उहाँले धेरै काम गरेर हाम्रो दार्जिलिङे क्षेत्रको साहित्यलाई जगेरा गर्ने, उठाउने काम गर्नुभएको छ। प्रकाशकको काम पनि गर्नुहुन्छ। अहिले उहाँले नै आफ्नो प्रकाशन पनि खोल्नु भएको छ र व्यस्त हुनुहुन्छ, र पनि आज उहाँले समय दिनुभयो। स्वास्थ्य पनि उहाँको ठिक थिएन
अलिक बिसन्चै हुनुहुन्थ्यो र पनि मैले उहाँलाई भनेपछि उहाँले यो कार्यक्रममा आइदिनु भयो र उहाँलाई पनि म हार्दिक आभार पनि प्रकट गर्छु। यसरी नै म अब यहाँ 2-4 जना साङ्मो गुरुआमा हुनुहुन्छ। साङ्मो गुरुआमा साङ्मु लेप्चा, डाक्टर साङ्मु लेप्चा, उहाँको कृति छ पयौँ फुल्ने आशामा 2006, कथा सङ्ग्रह अव्यक्त कथा 2010, वन संसार बाल उपन्यास, मन मञ्जरी कथा सङ्ग्रह र आकाश बेली उपन्यास 2019। यसरी उहाँ पनि लगातार निरन्तर रूपमा नै उहाँले यो पिएचडी पनि गर्नुभएको छ काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाटै। उहाँले चाहिँ दार्जिलिङ भेगका नारी कथाकारका प्रवृत्ति भनेर त्यो विषयमा उहाँले 2008 मा विद्यावारिधि प्राप्त गरिसक्नु भएको छ र अहिले सक्रिय रूपमा साहित्यमा लागि पर्नु भएको छ। यसरी नै सुमित्रा थामी अविरल, उहाँको कृति हेर्दा स्मृतिको पछ्यौरीभित्र 2006 अनि कथा सङ्ग्रह सत्य घटनाको आधारमा, त्यो पहिलाको आन्दोलनको सत्य घटनाको आधारमा छ र प्रकाशोन्मुख उनको कृति चाहिँ स्पर्श बिनाका सुस्केराहरू अब चाँडै प्रकाशमा आउने भइरहेको छ। उहाँ पनि यस्तै सक्रिय हुनुहुन्छ अनि अहिलेको प्राविधिमा पनि उहाँ निपुण हुनुहुन्छ र उहाँलाई पनि आज स्वागत जनाउँछु। तारा लोहार, प्राध्यापक तारा लोहार, उहाँ खरसाङ कलेजकी प्राध्यापिका हुनुहुन्छ। उहाँले शरदचन्द्र अहिले पनि उहाँ कार्यरत हुनुहुन्छ र शरदचन्द्र व्यक्ति हो कलाकार अनुवाद गर्नुभएको छ, साहित्य अकादमीबाट प्रकाशित भएको। र अन्यायको विरोधमा उठेको आवाज 2010, लेखक र कविता भनेर उहाँको किताब प्रकाशित छ। र अझै एउटा उहाँको 2वटा रहेछ, समयको निदान 2012 मा कविता सङ्ग्रह र सम्पादन चाहिँ उहाँले धेरै पत्र पत्रिकाहरूमा गरिसक्नु भएको छ र उहाँ पनि एकजना अहिलेको सक्रिय साहित्यकारको रूपमा हामी मान्न सक्छौँ। र यसरी नै हाम्रो अमला गुरुआमा, अमला सुब्बा छेत्री, उहाँको किताब प्रकाशित कृतिको रूपमा हो भने पाइलाहरू 2014 गीति नाटक हो र तर्कना कविता सङ्ग्रह 2018। यो बाहेक पनि उनले यी 2टा किताबहरू बाहेक पनि उनले नाटकहरू गराएर दार्जिलिङमा धेरै कामहरू गरिसक्नु भएको छ। प्रतिष्ठित हुनुहुन्छ उहाँनिर अनि उहाँको कृतिहरू अझै प्रकाशमा आउनु बाँकी नै छ र उहाँलाई पनि मेरो हार्दिक अभिवादन जनाउँछु। गोविन्द ढकाल, उहाँ सिक्किममा बस्नुहुन्छ र लाइन फ्रम द हार्ट भनेर चाहिँ उहाँले अङ्ग्रेजीमा कविता लेख्नु भएको छ। उहाँ कविता सोझै आफूले नै सोझै अङ्ग्रेजीमा लेख्नुहुन्छ र उहाँको प्रकाशित कृति चाहिँ 2014 मा छ र अरू संस्थासित बसेर मिलेर उहाँले धेरै कामहरू गर्दै लानुहुँदैछ। त्यो चाहिँ समयमा पछिबाट प्रकाशित गर्दै लानुहुनेछ, त्यो आशा राखेको छु। र नकुल छेत्री, उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ र नकुल छेत्रीले पनि सम्पादनको कामहरू पनि धेरै गर्नुभएको छ र सक्रिय हुनुहुन्छ। साई समितिमा उहाँको सक्रियता एकदमै गहिरो सम्पर्क सक्रियता छ र उहाँले पनि धेरै कामहरू गर्दै लानुहुँदैछ। सञ्जोग खवास, उहाँले गजलको किताब प्रकाशित गर्नुभएको छ। अहिले मैले नाम भुलेँ र त्यसको लागि माफ पाऊँ। र सञ्जोग खवास नानी पनि अहिले एकदमै ऊर्जाशील र उहाँले डिटिभी पनि यति राम्रोसँगले गर्नुहुन्छ र उहाँको गजलहरू एकदमै चर्चामा आइरहेको गजलहरू हो। र यसरी नै अब कोही छुट्नु मन्जुला तामाङ बहिनी को मैले कृतिहरूको लागि चाहिँ मैले माफ गर्नुहोस्, मैले यहाँनिर अहिले सम्झिन सकिनँ। र यति चाहिँ हामी दार्जिलिङबाट छौँ र अब मैले अन्तमा भन्नुपर्ने कुरा हो भने मलाई यस्तो लाग्दैछ, यस नेपाल स्रष्टा समाजका आदरणीय आत्मीय सम्पूर्ण मेरा अग्रजहरू अनि सबैमा मेरो न्यानो अभिवादन चढाउँछु र यहाँहरूसँग मेरो
जोगाजोग भइरहोस्, उहाँहरूबाट प्रेरणा पाइरहौँ र हामी सबैले उहाँहरूबाट मार्गदर्शनहरू पाउन सकौँ भन्ने, अनि यो हाम्रो आत्मीयता चाहिँ सधैँ बाँचिरहोस् भनेर म उहाँहरूलाई न्यानो अभिवादन प्रकट गर्दै मेरो सानो छोटो कुरा यतिमै राख्न चाहन्छु। धन्यवाद। एकजना अझै छुट्नु भयो जस्तो लाग्यो मलाई। देविका उहाँ हुनुहुन्छ, देविका मगराती राई। देखिएन? उहाँको देविका एकजना हुनुहुन्छ नि। देविका राई हुनुहुन्छ। पछि आफ्नो पालोमा आफैले संक्षिप्त परिचय गराउँदा हुन्छ देविकाजीले। मैले अहिले चाहिँ दार्जिलिङबाट त मैले जतिजना नाम दिएँ 8 जनाको नाम, त्यसमा मन्जुला तामाङ जोडिनु भएछ र अरू चाहिँ मलाई थाहा भएन र माफ गर्नुहोस्, उहाँहरूको लागि मैले जानकारी पाएको छुइनँ। पछि आफ्नो समयमा आफैले गराउनुहुन्छ उहाँहरूले। अब अहिले चाहिँ जानुजी हाम्रो नेपालबाट अहिले यहाँ स्वरूप हुनेहरू देविका मगराती राई खरसाङबाट भन्नुहुन्छ। खरसाङबाट। ठिक छ देविकाजी, अहिले गरौँला। म संक्षिप्त अलिकति म समय लिउँ जानु म्याडम? हुन्छ सर, प्लिज 2 मिनट। अलिकति म एउटा यहाँ हुनुभएका सबै मेरो विशिष्ट अब प्रमुख अतिथि नरेन्द्र राज शर्मा सर लगायत यहाँका सहभागी हुनुहुने पवन आलोकजी, रेखा दिदी, अनि यहाँनिर देविका तिमसिना हुनुहुन्छ होला है। यहाँ जति नाम दिनुभएको छ, श्री ओम श्रेष्ठ सरलाई देखेँ, अरू मैले धेरै देख्न सकिनँ। चेतनाथ खनाललाई पनि देखेँ, रुद्र ग्यावालीजीलाई देखिनँ। हजुर, गोकुल अधिकारीलाई पनि देखेँ। गोकुल देवा दुबे आउनु पर्ने, जीवनाथ सुवेदीहरू उहाँहरू जोडिनु भएको छैन के हो। राममणि पोखरेल, सविता श्रेष्ठ बियोसी, राधिका बहिनी, राजेन्द्र गुरागाई, उहाँहरूसँग चाहिँ मैले प्रत्यक्ष चाहिँ हाम्रो भेटघाट परिचय भएको हो र आज मैले देखिनँ। र यहाँ उपस्थित हुनुहुने सबैमा कसैको नाम मलाई माफ गर्नु, सबैलाई मेरो हार्दिक अभिवादन चढाउँछु। हवस् त, धन्यवाद। जानुजी तपाईँको अनुमति लिएर मैले 2 मिनट समय लिएँ ल। हजुर हजुर सर। अहिले हाम्रो यहाँ उपस्थित हुनुभएको मित्रहरूमा चाहिँ अब पवन आलोक र रेखा भाउजूको कुरै नगरौँ। पवन आलोक सर सुरुदेखि नै 2064 साल पुस 16 गतेदेखि नै हामी नेपाल स्रष्टा समाजमा छौँ। पवन आलोक सुरुमा महासचिव, त्यसपछि संस्थाको अध्यक्ष, अहिले उहाँ संरक्षक र सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यसै गरेर अहिले यति बेला उपाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ हाम्रो श्री ओम श्रेष्ठ रोदन, जो गोर्खापत्र संस्थानमा लामो समय काम गर्नुभयो। उहाँको पनि परिचय चाहिँ अरू धेरै परिचय भन्दा नि मधुपर्कको सम्पादक भनेर चिन्छन् कि धेरैले श्री ओम श्रेष्ठ रोदनलाई। उहाँका अरू धेरै परिचयहरू भए पनि श्री ओम श्रेष्ठ भन्ने बित्तिकै ए मधुपर्कको सम्पादक, मान्छेले त्यो खालको एउटा परिचयमा उहाँले लामो समय बिताउनु भएको छ गोर्खापत्रमा। र अहिले उहाँ त्यहाँबाट पनि अवकाश प्राप्त भएर लौकथा समाजको पनि अध्यक्ष हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ। र अनि त्यसै गरेर आज हाम्रो महासचिव त मैले देखिनँ, सचिव चाहिँ आफै आजको कार्यक्रम सञ्चालन गर्ने जानु धिताल सचिव हुनुहुन्छ। त्यसै गरेर हामी कहाँ अहिले यहाँ उपस्थितहरू मध्येमा जीवनाथ पोखरेल आउनु भएको छ। जीवनाथ पोखरेल लामो समयसम्म नेपाल सरकारको उच्च स्तरको अधिकृत रहनुभयो र अहिले उहाँ सरकारी सेवाबाट निवृत्त भएपछि उहाँले चाहिँ धडाधड पुस्तकहरू निकाल्नु भएको छ। कति गुम्सिएर बस्नु भएको रहेछ त्यति बेला भन्ने, अब उहाँका प्रकाशनहरू आइरहेछन्। जीवनाथ सर पनि अहिले हामीसँग हुनुहुन्छ। त्यसैले सुमन वर्षा हुनुहुन्छ, उहाँ अङ्ग्रेजी विषयको प्राध्यापक पनि हुनुहुन्छ। सुमनजी नेपाल स्रष्टा समाजमा कार्य समितिमा सदस्य हुनुहुन्छ। रश्मि रिमाल उहाँ राम्रो लेख्नुहुन्छ, उहाँ लामो समयदेखि नेपाल स्रष्टा समाजमा आबद्ध हुनुहुन्छ। सुमन थापा सङ्गम जो अहिले एकदम धेरै कविताहरू, गुणात्मक कविताहरू लेखिरहनु भएको छ र उहाँका कविताहरू विभिन्न अनलाइनदेखि लिएर विभिन्न पत्र पत्रिकाहरूमा आइरहेछन्। त्यसो त जानुजीका कविताहरू पनि आइरहेछन्। अस्ति भर्खरै पनि गोर्खापत्रको शनिबारमा एउटा कविता थियो, निकै धेरै विवादास्पद र चर्चित खालको पनि कुराहरू लेख्नुहुन्छ उहाँ। राधिका गुरागाईको मैले कुरै गर्न परेन। राधिका गुरागाई अब लामो समयदेखि नेपाल
श्रेष्ठ समाजमा नै आबद्ध हुनुहुन्छ। राजेन्द्र गुरागाई उहाँको जीवन साथी, उहाँहरू दुवैजना एकदम साहित्यमा सक्रिय हुनुहुन्छ। चेतनाथ कणेल हरित, चेतनाथ कणेल हरित र सीता कणेल दुईजनासँगै एउटै स्क्रिनमा देखिनु भएको छ। पवन आलोक र रेखा भाउजू जस्तै। चेतनाथ कणेल चाहिँ नेपाल श्रेष्ठ समाजको पूर्व महासचिव पनि हुनुहुन्छ र उहाँ यति बेला चाहिँ नेपाल श्रेष्ठ समाजबाट मलाई 2-4 दिन तिमीहरू हल्ला नगर है साथी हो भनेर बस्नु भएको छ। त्यसको परिणाम चाहिँ लगत्तै उहाँको विद्यावारिधिका रूपमा आउँदैछ। चेतनाथ कणेलले त्यसरी काम गरिराख्नु भएको छ। सीताजी राम्रो कविता लेख्नुहुन्छ र छन्दमा लेख्नुहुन्छ सीताजी। अब आज हेरौँ आजको माहौलले हामीलाई के भन्छ। कविता सुनाउने माहौल भयो भने आज हामी त्यो पनि सुन्नेछौँ। नवराज तिमिल सिन्हा अबदोसी यति बेला चाहिँ नेपाल श्रेष्ठ समाजको उहाँ चाहिँ कोषाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ एमफिल गर्दै पनि हुनुहुन्छ र उहाँ चाहिँ समालोचनामा उहाँको राम्रो छ। उहाँले एकदम क्रिटिकल्ली समीक्षकका रूपमा विभिन्न भूमिकाहरू उहाँले निर्वहन गरिरहनु भएको छ। त्यति नै होला सायद हामी नेपालबाट अहिले देखिएको साथीहरू। अरू साथीहरू पछि आउनुहुन्छ। म नगेन्द्र दाजुको बारेमा चाहिँ मलाई बोल्न डर लाग्छ। म उहाँ नगेन्द्र दाजुको बारेमा मैले बोल्दाखेरिमा बिराउँछु कि भन्ने मलाई डर लाग्छ। उहाँलाई मैले चिनेको चाहिँ 33 साल भदौदेखि हो। मैले उहाँलाई चिनेको उहाँ सेडामा पहिला हुनुहुँदादेखि नै। उहाँ चाहिँ नेपालको अग्रज साहित्यिक पत्रिका अभिव्यक्तिको प्रधान सम्पादक हुनुहुन्छ। 2027 सालदेखि उहाँले पत्रिका निकालिरहनु भएको छ। हामीमध्ये कतिजना जन्मेकै थिएनौँ होला 2027 साल भनेपछि। अब झन्डै के भन्छ गोल्डन जुबली भन्छ नि, स्वर्ण जयन्ती 50औँको त्यो चाहिँ पनि भइसक्यो अभिव्यक्तिको पनि। अनि उहाँलाई चाहिँ हामीले अस्ति उहाँको 84औँ जन्मोत्सवका अवसर पारेर हामीले एउटा राष्ट्रिय अभिनन्दन कार्यक्रम गर्ने सौभाग्य हामीलाई प्राप्त भयो। उहाँका लागि भने यो अभिनन्दन केही ठुलो कुरै होइन, तर हाम्रा लागि उहाँको अभिनन्दन गर्न पाउनु हाम्रो लागि त्यो ठुलो कुरा थियो। उहाँले वास्तवमा धेरैजना साहित्यकार जन्माउनु भएको छ। त्यसैले उहाँ चाहिँ अब ती जन्मेका साहित्यकारहरू पनि अरू साहित्यकारलाई जन्माउने पिता भइसके। उहाँ चाहिँ ती पिताहरूको पनि पिता हुनुहुन्छ। उहाँ पितामह हुनुहुन्छ, नेपाली साहित्यिकहरूको पितामह हुनुहुन्छ। उहाँको नाति सँगै बसिराख्नु भएको छ। प्राञ्जल मुख देखाउनु त, सँगै हो भने प्राञ्जल। ल प्राञ्जलले अस्ति हामीलाई प्राञ्जलले के भनेर भन्नुभएको छ। प्राञ्जल उहाँको नाति, उहाँको छोरा प्रणय, उहाँहरू दुईजनाले हामीलाई के भनेर भन्नुभएको छ भने अभिव्यक्ति मर्दैन है भनेर उहाँहरूले भन्नुभएको छ। त्यो नगेन्द्रराज शर्माकै मुखबाट पनि हामी अहिले सुन्नेछौँ। म यति कुरा भनेर म अब नगेन्द्र दाजुले मसँग कुरा गर्दा म त्यति लामो समय बस्न पाउँला नपाउँला, सकुला नसकुला, म केही नभए पनि म उपस्थित भएर तपाईँहरूलाई शुभकामना प्रकट गरेर जान्छु भन्नुभएको छ। म अब नगेन्द्र दाजुलाई चाहिँ म के भन्न आग्रह गरेँ मैले भने, जानुजी मैले अलिकति हस्तक्षेप गरेँ। नगेन्द्र दाजुले चाहिँ अहिलेको नेपालको साहित्य अथवा त्यति बेलाको तत्कालीन अवस्थामा दार्जिलिङ सिक्किमतिर भएको त्यहाँका साहित्यकारहरूको पनि अभिव्यक्तिसँगको सम्बद्धता, त्यो दुवै पक्षलाई हेरेर हजुरले अलिकति ल प्राञ्जल बाबुलाई पनि मैले स्वागत गरेँ। म हजुरलाई नगेन्द्र दाजुलाई चाहिँ आफ्ना केही कुराहरू राखिदिन पनि मैले जानुजीलाई ओभरटेक गर्दै मैले नगेन्द्र दाजुलाई म आफैले आग्रह गरेँ। सबैजनालाई पहिले र मलाई श्रेष्ठ समाजको सबै कार्यक्रममा बोलाउने सम्झिने तपाईँहरूलाई विशेष धन्यवाद छ। यो संस्थासँग कसरी म यति जोडिएँ, यति नजिकिएँ कि यो प्रविधिबाट हुने मिटिङहरूमा म सामान्यतया कहीँ पनि भाग लिन सक्दिनँ भन्छु, किनभने म जान्दिनँ। नातिलाई बोलाएर खोल्न लाउनुपर्छ, कहिले आवाज जान्छ, कहिले के हुन्छ। मलाई यो अलिक अप्ठ्यारो भएको चाहिँ किनभने म राम्रोसँग कान पनि सुन्दिनँ, राम्रोसँग आँखा पनि देख्दिनँ। त्यसो कारण सानो सानो फिगर देख्न पनि अप्ठ्यारो लाग्छ, आवाज सुन्न पनि अप्ठ्यारो लाग्छ। त्यस कारण म यसबाट चाहिँ भरसक भाग्न चाहन्छु। तर पनि कुनै यस्ता संस्था, यस्ता आत्मीय मित्रहरू छन्
जसलाई म नाइ भन्न सक्दिनँ। र आज मलाई अलि रुगा खोकी पनि छ, सन्चो पनि छैन। त्यसैले मैले उहाँलाई भनेको थिएँ विधानजीलाई एकैछिन बसेर म अल्पिन्छु। आज मलाई विशेष रमाइलो के लागिरहेको छ भने यहाँ धेरै जसो अनुहार मैले पर्सनल्ली चिनेका हुनुहुन्छ। नेपालका त सबै चिन्छु, दार्जिलिङका पनि धेरै जसो मैले भेटेको हो। मलाई डाक्टर गीता छेत्रीका 2-4 वर्ष अगाडि गएर 1-2 दिन बसेको झलझली सम्झना भइरहेको छ। तपाईँहरूले गर्नुभएको भजन पनि सम्झिरहेको छु, हामीले नगरेको भजन पनि सम्झिरहेको छु। र यो कोरोनाले यो कोरोनाको सङ्कट नआएको भए हामी वर्षैपिच्छे आउँथ्यौँ दार्जिलिङतिर, आसामतिर। हामीलाई साह्रै रमाइलो लाग्छ त्यतातिर। र त्यहाँ जान नपाए पनि यहाँ आधा सरो दार्जिलिङहरू हुनुहुन्छ। तपाईँहरूलाई देख्दा मलाई दार्जिलिङै पुगे जस्तो लाग्छ र मलाई विशेष रमाइलो लागेको छ। र यो आजको कार्यक्रमको लागि म हार्दिक शुभकामना दिन्छु। कार्यक्रम त सम्पन्न हुन्छ, राम्रोसँग हुन्छ। आज सम्भवतः आज पुरस्कार वितरणहरू पनि छ होला, होइन? यसको लागि त्यस्तो केही छैन हाम्रो। छैन। एउटा पुरस्कारको पनि कुरा सुनेको थिएँ मैले, त्यो योग माया सम्बन्धी। त्यो चाहिँ पछि हो कि के हो? त्यो पछि हो। त्यो पनि संस्था समाजले चलाएको छ। पवनजीले ठुलो पुरस्कार राख्नु भएको छ, अरूहरूले राख्नु भएको छ। विभिन्न पुरस्कारहरू पनि संस्था समाजले सम्पादन गरिरहेको छ। भ्रमणहरू पनि गराउनुहुन्थ्यो हामीलाई। अब भ्रमणमा त ब्रेक लाग्यो, यो कोरोनाले कहिले छुट्ला र भ्रमण सुरु गरौँला जस्तो लागिरहेछ। अहिले त हामी जेलमा बसिरहेका छौँ। र पनि कहिलेकाहीँ तपाईँहरूसँग भेट्दा उही पुगेको, दार्जिलिङै पुगेको जस्तो लागेको हुनाले मैले गीता छेत्रीजीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु। नकुलजीलाई पनि मैले दार्जिलिङमा भेटेको हुँ। अरू पनि कतिजना मान्छेलाई बुढो भएँ, अलिक डाइमेन्सिया पनि छोइसक्यो, बिर्सिन्छु, भेटेपछि चिन्छु होला। र मलाई यति बोल्न मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद। र कार्यक्रम चलाउनुहोस्। म एकछिन हेर्छु र एकछिन पछि चाहिँ म बिदा हुन्छु। बिदा चाहिँ अहिले भएँ, तर एकछिन म बसिरहन्छु। ल, धन्यवाद। जानुजी हार्दिक धन्यवाद सर, नगेन्द्र सर, मिठो राम्रो मन्तव्यको लागि हजुरको। अब यसपछि म आदरणीय डाक्टर नकुल कहाँ हुनुहुन्छ नि है, कि मैले देखिनँ? हुनुहुन्छ। उहाँलाई चाहिँ म फेरि उहाँ भिडियो अफ गरेर बस्नु भएको छ, त्यही भएर देखिने। नकुल छेत्री सरलाई म आग्रह गर्दछु। सर्वप्रथम यहाँहरूलाई आज धेरै वर्षौँ पछाडि यसरी भेट, मन त थियो, अब के गर्नु र। उहाँको हाम्रो सम्झना त आलै छ, अहिले पनि हामी सम्झिरहन्छौँ। उहाँ बसेको, यहाँहरूसित भेटघाट भएको, कार्यक्रममा गएको, यहाँहरूको माया मोह प्रेरणाहरू सबै हामी सम्झिरहेका छौँ। तर त्यही हो, अहिलेको परिस्थितिले गर्दाखेरि हामी आउन सकेनौँ। तपाईँहरू पनि धेरै भयो, सायद गर्न सकेका छैनौँ, निम्ताउन पनि सकेका छैनौँ। तर पनि यो एउटा भेटघाटलाई यहाँहरूले निरन्तरता दिनलाई यसरी अनलाइन कार्यक्रम गर्नुभएकोमा चाहिँ अति नै खुसी लागेको छ। र हुन त हामीले यहाँहरूको कार्यक्रमहरू कतिवटा युट्युबबाट पनि, अनि यो फेसबुकबाट जुन चाहिँ गर्नुभएको छ, त्यहाँबाट पनि म हेरिरहन्छु। हाम्रो विधान सरको कतिवटा रेडियो कार्यक्रमहरू पनि म सुनिरहन्छु, साह्रै राम्रो लाग्छ यहाँहरूको। र यहाँहरूले दिनुभएको माया मोह, यहाँहरूप्रतिको प्रेरणाहरू हामीमा अझै, हामीमा कहिले त्यो ओझल पर्ने छैन। र लाग्छ अब यो जुन चाहिँ यो स्रष्टा समाजको जुन चाहिँ विचार छ, यहाँहरूले यो स्रष्टा समाजसित हामी आबद्ध हुनु पाउनु आफैलाई गर्व लागेको छ। किनभने केही समय स्रष्टा समाजका सदस्यहरू यहाँहरूसित हामी कतिवटा कार्यक्रममा जान पाएका थियौँ र सुन्न पाएका थियौँ। यहाँहरूको त्यो उच्च विचार र यहाँहरूले सबै
ठाउँमा नै जहाँ जहाँ नेपालीहरू बसेका छन् उहाँहरू सबैसित भेटघाट गरेर सबैको स्थिति बुझेर कहाँ के हुँदैछ, कस्तो हुँदैछ, हाम्रो कुन कुन मुलुकमा जातिको स्थिति के छ, साहित्यको स्थिति के छ, यो सबै कुराहरू बुझ्नको निम्ति यो एउटा स्रष्टा समाज खडा गरेर जुन योगदान दिइरहनु भएको छ र आज बङ्गलादेश, भारत, अन्य ठाउँहरूमा पनि यहाँहरूले यहाँ हाम्रो आलोक सरलाई धेरै दिनपछि देख्न पाएँ। बहुत एकदमै खुसी लागेको छ। गुरुआमा, यहाँहरूको आशीर्वाद यहाँहरूप्रति एकदमै सम्झना छ। आलोक सर र गुरुआमालाई पनि। र यसरी यहाँहरूको त्यो उच्च विचारधाराले मौलाएको स्रष्टा समाजमा को धरातलमा हामी पनि उभिनु पाउँदाखेरि साह्रै सौभाग्यशाली ठानेका छौँ। ल, यहाँको साहित्यहरूको बारेमा त के भन्न र अब अहिले त हामी यस्तै आफ्नो ठाउँमा नै उहाँ सरले अघि नरेन्द्र सरले भन्नुभएको जस्तो हामी जेलमा बन्दी जस्तै भएर बसिरहेका छौँ र अब हाम्रो जीवन पनि खै अनिश्चित नै पो छ कि के हो, कसो हो, कस्तो हुने हो, के हुने हो। दिनदिनौ घटनाहरू पनि राम्रो सुनिँदैन र अब यस्तोमा एउटा अलिकति आत्मबल दिनलाई पनि यहाँहरूले यो सायद कार्यक्रम गरेको चाहिँ एकदमै सार्थक लागेको छ र धन्यवाद। हस्, हार्दिक धन्यवाद सर। अब हाम्रो दार्जिलिङको तर्फबाट, हाम्रो दार्जिलिङका वरिष्ठ साहित्यकारको तर्फबाट रचना वाचनको कार्यक्रम गर्ने जमर्को गरेका छौँ। अब हामीले त्यसको लागि चाहिँ म पालो यहाँ मलाई प्राप्त भएको नाम अनुसार चाहिँ अब म साङ्मु लेप्चा, आदरणीय साहित्यकार साङ्मु लेप्चालाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि सुमित्रा अविरललाई चाहिँ तयारी रहनु हुनु पनि हार्दिक अनुरोध गर्दछु। हजुरको म्युट छ, हजुरले साउन्ड आएन हजुरको, आवाज खोल्नुहोस्। आयो सर अहिले? हेलो, आयो हजुर, आयो। हेलो, ए आयो। हजुरहरू सम्पूर्णमा नमस्कार नमन गर्दै स्रष्टा समाजलाई पनि हार्दिक धन्यवाद। हामीलाई यस्तो राम्रो सहभागितामा हामीलाई सहभागिता दिनुभयो, त्यसमा तपाईँहरू हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै म कविता चाहिँ कतिवटा गर्नुपर्ने हो? अहिले सुरुमा एउटा मात्रै गरौँ, हामी धेरै छौँ। हजुर हुन्छ सर। र मेरो कविताको शीर्षक छ प्रतीक्षा त्यो दिनको। ए अन्धविश्वासी मानव हो, धर्म निरपेक्ष यो देशमा धर्मले कटाक्ष पार्दैछ। हरेक घण्टामा 4 नाबालिगको बलात्कार हुँदैछ। मन्दिरमा सुशोभित देवीलाई अत्याचार गरेर आहाल रगतमा नै रमाइरहेछस्। कोमल अङ्ग भङ्ग गर्नमा धुइरो लागेर किञ्चित संवेदना र मानवता बिना तेरो अग्नि जला लप्काइरहेछस्। कति निर्दयी, कति क्रूरता, कोपिलामा नै छिन्न भिन्न पारेर बेसरी उपभोग गरिरहेछस्। त्यति मात्रै कहाँ हो र ए अदूरदर्शी मानव हो, तेरो मनस्थितिलाई तहलाउन अर्को शिकारको खोजीमा खुल्लम खुल्ला चक्कर काट्दैछस्। अति भयो आमा मलाई गर्भमै तुहाइदेऊ। पाखण्डीदेखि हत्या हुनुभन्दा, मेरो अङ्ग प्रत्यङ्ग भङ्ग हुनुभन्दा सृष्टिको अनमोल रत्न म, तर प्यास मेट्ने साधन मात्र बनेकी म। ए ढोङ्गी मानव हो, कस्तो समाजको कल्पना गर्दैछस्?
कस्तो देश निर्माणमा लाग्दैछस्। आमा, तिम्रो कोखमा छोरीको भ्रूण नहोस्, कुरीति र बलात्कारको शिकार बन्नुभन्दा आमा अब उसो तिमीलाई भन्दैछु ग्रहण लागोस्। त्यसको चाहले गर्दा बेलगाम त्यसका नारी विहीन कालो गर्भमा त्यसको हिसाब किताब अँध्यारो रातको अन्त्य भएपछि हिसाब किताब बराबर ए आदम र हावा ए पारुहाङ र सुम्नीमा सृष्टिको नयाँ उज्यालो घाम बोकेर तिमी अवश्य आउनु। त्यस बेला आमा म तिम्रो गर्भमा सुरक्षित महसुस गर्नेछु। परिवर्तनको राँको बालेर यो सुन्दर संसारमा पदार्पण गर्ने चिन्त भएर आउनेछु। सृजनालाई निरन्तरता दिन म प्रतीक्षारत छु। आमा म प्रतीक्षारत छु। आमा म प्रतीक्षारत छु। धन्यवाद। हार्दिक धन्यवाद ज्यू। अब म भाषणको लागि सुमित्रा अविरललाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि पनि भन्दै राख्नुहोस्। त्यसपछि रेडी हुनको लागि साङ्मु लेप्चा सरलाई म हार्दिक अनुरोध गर्छु। उहाँले भर्खरै भाषण गर्नुभयो। ए सरी मिलन बान्तवा सरलाई हार्दिक अनुरोध गर्दछु। यसपछि तयार रहनु। सुमित्रा अविरल आफूलाई अनम्युट गर्नुपर्छ होला कि हुनुहुन्न? उहाँ हुनुहुन्छ नि, अनम्युट गर्नु न आफूलाई। सुमित्रा, तपाईँको आवाज सुनिएन, अनम्युट गर्नुहोस्। जानुजीले सुमित्राजीलाई बोलाएको होइन? बोलाएको हो विधान सर, उहाँले सुन्नु भएन कि क्या हो? सुमित्राजी तपाईँको पालो। हजुर, मेरो आवाज मैले खोलिरहेको छु, मलाई सुन्नु भएको छैन? बल्ल सुनियो अलिअलि। हजुर, अब सुन्नु हुँदैछ? हजुर, अब सुनियो। हजुर। नेपाल स्रष्टा समाजद्वारा आयोजित आजको यस कार्यक्रमका सभा शिरोमणि साथै आज उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अनि अनुज सबैमा म सुमित्रा उहाँको आवाज आएन। उहाँको आवाजै आएन। उहाँको नेटमै समस्या देखेँ, उहाँ बाहिर निस्कनु भयो कि जस्तो लाग्यो। त्यही होला। हैन, आवाज आएछ? अहिले सुन्नुभयो मलाई? अहिले सुनिएको छ। हजुर सर, मैले अब कविता वाचन गर्दा हुन्छ है सर? हजुर, प्लिज। मेरो कविताको शीर्षक छ आवाज आउँदैछ सर? आएको छ, पढ्नुहोस्। हजुर। सुन्नुभयो आकाशतिरको मान्छे, म अहम हुँ, म घमण्ड हुँ, तिम्रो मस्तिष्कको निर्मल क्यामेराले मलाई जुनसुकै पोजमा पनि खिचिक गर्दै जति इच्छा लाग्छ उति खिच्न सक्छौ। तिम्रो मस्तिष्कको निर्मल क्यामेराले मलाई जुनै पोजमा पनि खिचिक गर्दै जति सक्छौ इच्छा लाग्छ उति खिच्न सक्छौ। मेरो भावनालाई तीको शब्दका भालाहरूले जति इच्छा लाग्छ खोज्दा हुन्छ। तर तिम्रा कुविचारहरू तिम्रा कुदृष्टिले त्यति सजिलै मलाई नाङ्गो कहाँ बनाउन सक्छ र?
किनभने म आगो हुँ, म चट्टान हुँ। किनभने म आगो हुँ, म चट्टान हुँ, म छोरी हुँ, सबैभन्दा माथि म एउटा नारी हुँ। तिमी किन घरी गल्ती गर्छौ? तिमी किन घरी गल्ती गर्छौ र भुल्ने गर्छौ मलाई अहम गर्ने संसार आफै निर्माण गरेकी हुँ। मैले आफैलाई अहम गर्ने संसार आफै निर्माण गरेकी हुँ। यदि यसलाई गलत ठान्छौ भने तिमीलाई संसार देखाउने आमालाई सोध। तिमी गर्भमा आउँदादेखि जन्म लिँदासम्मको खुसी, वेदना, पीडा, हर्कमान र थर्कमानका सत्यताहरू अनि मेरो शरीरमा भएका दुर्गन्ध वासनाहरूले हुर्काएका तिम्रा यौवनहरू। पोथी जस्तै कोर्कराउनु भन्दा भाले जस्तै गर्वको साथमा तिम्रो हरेक साँझ बिहान भास्ने गर। तिमी एउटा राको बालेर पुरुषत्वको हुङ्कार पिट्दै तिम्रो संसार निर्माणतिर लाग। तर मलाई घिन लाग्छ। तर मलाई घिन लाग्छ ओ आकाशतिरको मान्छे, तिम्रो पुरुषत्व देखाउनलाई पनि असहाय नारीको पछ्यौरीको सहाराको खाँचो परेको देख्दा। यसैले मलाई नसम्झ ती दिन रात नदीका छालहरूले चुड्दै हिँडेका बलुवाको कणहरू। नसम्झ तिमी मलाई आकाशबाट झर्दै गरेका अधुरो सपनाका ताराहरू। कदाचित नसम्झिनु तिमी मलाई तिम्रो त्यो ब्रह्मको आँखाहरूले त्यति सजिलै मेरो चिरहरण गर्न सक्छ भनेर। म नहुँदाको तिम्रो अस्तित्वलाई कसैले सिकन्डी भनिदिएका सत्यताहरूलाई अब निसन्देह स्वीकार गर्नु छ। हो ओ आकाशतिरको मान्छे, म अहम हुँ, म घमन हुँ, निसन्देह म आगो हुँ, आगो। म तिमीलाई न्यानोपन बाँड्न सक्छु भने तिमीलाई जलाउन खरानी पनि बनाउन सक्छु। त्यही खरानी भित्र लुकेका आगो हुँ म, आगो। म प्रश्न पनि हुँ, म जवाब पनि हुँ, म चट्टान पनि हुँ, हो म गर्व पनि हुँ, म नारी हुँ। ओ सुन्नुभयो आकाशतिरको मान्छे। धन्यवाद। हार्दिक धन्यवाद। आफ्नो रचना वाचनको लागि रेडी हुन पनि अनुरोध गर्दछु। यहाँहरू सबैमा एकमुष्ट मेरो नमस्कार। विशेष गरेर मैले यसरी साहित्यिक कार्यक्रमहरूमा अंशग्रहण नगरेको निकै भइसक्यो। किन भन्दाखेरि म अहिले घरि अलिकति निष्क्रिय नै छु। मैले सन् 2010मा जब कविता सङ्ग्रह निकाले, त्यसपछिदेखि अलिकति मेरो लेखाइमा ठप्प नै भयो भनौँ, र अहिले कुनै रचनाहरू यसरी सिर्जना गरेको छुइनँ। र मलाई यसरी यस कार्यक्रममा नेपाल स्रष्टा समाजद्वारा जुन चाहिँ कार्यक्रम गरिएको छ, यसमा संलग्न गराउनको निम्ति डाक्टर गीता छेत्रीज्यूले जुन उत्साह देखाउनु भयो, जुन ममा एउटा विश्वास गर्नुभयो, त्यसको लागि म उहाँलाई धेरै आभार प्रकट गर्दछु। र मेरो पुरानै रचना यहाँहरू समक्षमा प्रस्तुत गर्न लागिरहेको छु। र मेरो कविताको शीर्षक छ म गाउँमा गाउँ खोज्दैछु। यो मेरो एउटा कविता सङ्ग्रहको शीर्षक पनि हो, र त्यसैबाट एउटा शीर्षक कविताले यिनीहरूलाई वाचन गर्ने अनुमति चाहे। गाउँमा गाउँ खोज्दैछु। नगेन्द्र दाई, तपाईँको कविता पढेपछि म गाउँमा गाउँ खोज्दैछु। फुल्दैनन् मखमली, चमेली र गोदावरी अचेल गाउँमा। फुल्दैनन् मखमली, चमेली र गोदावरी अचेल गाउँमा। फुल्दैनन् मायाका सुवासित फुलहरू लचक्कै ढकमक्क त्यसरी। वर्षौं अघि नै मुर्झाइसकेका छन् तपाईँले देखेका ती फुलहरू। मकैका बिउ सार्न जाने ती स्कुले ठिटाहरू पनि कतै अल्पिसकेका छन् धेरै अघि नै। चोखो माया प्रीतिका गीतहरू गाई हिँडे ती साइली र माइलीहरू पनि कहिलेदेखि हो कुन्नी।
अर्धनग्न भएर गाउँदेखि सहर, सहरदेखि गाउँ, कति दिनसम्म निर्लज्ज भोट भइरहेछ। कति तिनीहरूका आँखाहरूले आफ्नै चेलीहरूका हाल देख्न नपरोस्। प्रत्येकको मनमा भय र त्रास मात्र छ। तपाईँले देखेको त्यो सपनाको गाउँमा आतंकै आतंकको साम्राज्य छ। एकातिर मनभरि डर बोकेर हिँडिरहने बपुर एउटा दयनीय मन छ, अर्कोतिर हतियार देखाएर धम्काइरहने भयानक एउटा त्रास छ। ईर्ष्या, द्वेष र लालचको गाउँमा मेला छ। अत्याचार, अन्याय र भ्रष्टाचारको खेला छ। यसर्थ गरिब गुर्बाको गाउँमा साह्रै हेला छ। दाइ, अचेल गाउँमा गाडी गोड्ने बाटाघाटा र जति फराकिला भएका छन् नि, मानिसहरूको मन उति साँघुरिएका छन्। बिजुली बत्तीहरू पनि झलमल्ल भइसकेका छन्, तर मानिसहरूको अनुहार र हृदय अन्धकारमै छन्। रहेनन् अब ती स्वच्छ स्निग्ध गाउँले हृदय, जहाँ भ्रातृत्वको चहक थियो, जहाँ वसुधैव कुटुम्बकमको महक थियो। दाइ, अचेल गाउँमा निर्धक्क ओर्दैनन् चराहरू पनि खुल्ला पखेटा फिजाएर, गाउँदैनन् कोइलीले पनि। अचेल गाउँमा सर्वत्र रौनकता भरेर मौरीले गुनगुन गरेर फुलको रस बटुल्न पनि भुलिसके। उहाँको पनि अड्कियो छ, नेट गयो जस्तो लाग्यो मिलन सरको। भुनभुन गरेर सुन्न पनि बिर्सिसके। मौरी भमरा। दाइ, अचेल गाउँमा फलेदोका राता फुलहरूमा रम्ने ती अबोध बाल बालिकाहरू छैनन्। ज्यामिर, भोकटे र ऐसेलुका स्वादहरू छैनन्। किटक्याट र डेरी मिल्कमा पल्केका गाउँले नानीहरू लप्सीका गेडा र सिगरेटका खोलहरू भुइँमा गाडेर धित मरुन्जेल घुमौरी खेल्दैनन्। बरु ओछ्यानमा बसेर दिनभरि टेलिभिजनमा कार्टुन हेर्छन्। आमा बाबुका आँखा छोलेर अफसिन हेर्ने लालसामा सुटुक्क इङ्ग्लिस मुभी पनि हेर्छन्। यसैले नगेन्द्र दाइ, अचेल म तपाईँको कवितामा वर्णित गाउँ खोज्दैछु। साँच्चै त अचेल म गाउँमा गाउँ खोज्दैछु। धन्यवाद। हार्दिक धन्यवाद। अब म तारा लोहार लामा, आदरणीय स्रष्टा तारा लोहार दिजुलाई हार्दिक अनुरोध गर्दछु आफ्नो रचना वाचनको लागि। सम्पूर्णमा नमस्कार। विशेष गरेर नेपाल स्रष्टा समाजको आयोजनमा अनलाइन साहित्यिक गोष्ठीमा मलाई भाग लिने जुन अवसर पाएँ त्यसको निम्ति म धन्यवाद चढाउँदछु। विशेष गरेर डाक्टर गीता छेत्रीलाई म धन्यवाद चढाउँदछु। उहाँले गर्दा नै मैले यो सुअवसर पाएको छु। अब म मेरो कविता भन्न अगाडि म एउटा कुरा भन्न चाहन्छु। मेरो नाम तारा लोहार लेप्चा लामा होइन। हजुर, हस्, क्षमा गर्नु होला, लामा भनेरै आएको छ यस लिस्टमा, मैले त्यही पाएको थिएँ, क्षमा गर्नु होला। पल्ट सच्याउनु। हजुर, हवस्। मेरो कविताको शीर्षक छ प्रवासी। अहिले वैश्विक महामारीले गर्दाखेरि जुन प्रकारको अवस्था छ विश्वको नै, त्यो अवस्थालाई लिएर मैले यो सानो कविता कोरेको छु, वैश्विक महामारीलाई लिएर। अनि मेरो कविताको शीर्षक छ प्रवासी। हल्ला नगरनौ नानीहरू, मेरो गेटको अगाडि सानो मैदान जस्तो चौबाटोमा झ्याउ झ्याउ नानीहरू चिताउँदै खेल्दैछन्। म यो दृश्य अदृश्य बिमारीको थुनुवामा आफ्नो बरन्डामा बसेर हेरिबस्छु। अरू सबै आफ्ना परिवारसँग घरभित्रै बन्दी भएर बसेका छन्। उफ, यो काले धुस्रे नानीहरू धुलोसरी खोपी र फाटेको कागज लुगाको डल्लो बनाई लात्ते भकुन्डो खेल्दै चिच्चाउँदैछन्। यिनीहरूलाई अदृश्य बिमारीको डर छैन। मेरै गेटको पल्लोपट्टि मिनी बिहार
जहाँ फुच्कावाला, झालमुरी र फलवाला 10 बाई 8 को कुचुरो कमरामा सम्पूर्ण परिवार कोचिएर बस्न बाध्य। कति बेलासम्म त्यो कमरामा थुनुवा भएर बस्न सक्छन् यी नानीहरू? जेसुकै होस् भन्दै धुस्रे मुस्रे काले नानीहरू छिचिमिरा झैं सडकमा निस्कन्छन्। लकडाउन उनीहरूको निम्ति खेल्ने कुद्ने दिन। आमा बाबुहरू पुरपुरोमा हात राखेर आज के खाउँ, भोलि के गर्नु, अन्धकार भविष्यका जोखना हेर्दछन्। सिंगानसरी धुस्रो खाली खुट्टेहरूलाई फेस मास्क, सेनिटाइजर चाहिएन। हरेक दिन मेरो रुटिन बरन्डामा बसेर यी भविष्यका कर्णधारहरूको खेलकुद हेर्ने। पल्लो बिल्डिङबाट एउटा सानो खिड्की खोलेर एउटी सम्भ्रान्त नारी कराउँछे, नौ फ्री हरू नै होस् करुणा सार्ने। त्यो धुस्रे कालेहरूलाई थाहै छैन कोरोनाको महामारी के हो। केवल 10 बाई 8 को कमराबाट उन्मुक्त भएर खेल्न पाए भइगयो। मलाई मन पर्ने काली बार्बी, ठुला ठुला आँखा, सानो चिल्लो अनुहार, गुजगुजे बेस्याहार कपाल मलाई हेर्दै उफ्रन्छे। अलिकति चकलेट र मुरैको पोको बोकेर म गेटमा पुग्छु, मुखमा मास्क र हातमा पन्जा लगाएर। मौरी जस्तै भुनुनुम गर्दै मेरो गेटमा सबै उभिन्छन्। सबैलाई चकलेट र मुरै बाँड्छु। घरमा गएर बस भनेर हम्काउँछु। घरमा बस्ने ठाउँ छैन भन्दै सबै खितिती हाँस्छन्। काली बार्बीले तोते बोलीमा भन्छे, भोलि हामी सबैजना देश जान्छौँ त, यहाँ बापुको कमाइ छैन। मेरो माईले भन्दै थिए, हामी सबै जान्छौँ, देश जान्छौँ। एकै स्वरमा सबै चिचाउँछन्। म झसङ्ग हुन्छु, कुन देश? बिस्तारै म गेटबाट ओझेल हुन्छु। फुच्का, झालमुरी, आलु चाट बनाएर बेचारा जीवन धान्ने मेरा छिमेकीहरू यो मिनी बिहार अब शून्य हुनेछ। कुनै चलपल रहने छैन। लकडाउनले गर्दा सडक, गल्ली, बजार सबै सुनसान मुर्दा सरह भएको छ। साँच्चै म भावुक हुन्छु। भोलिपल्ट बिहान रिमझिममा मिनी बिहारमा हल्ला सुन्छु। बाहिर बरन्डाबाट हेर्छु, सबै बुढाबुढीहरू सानो सानो गुन्टा चेपेका, बाबुहरू सानो टिनको बाकस, आमाहरू लुगाको ठुलो गुन्टा टाउकोमा बोकेर त्यही सानो मैदानमा भेला भएका छन्। यहाँ कमाइ छैन, देश जान्छौँ, यहाँ हाम्रो निम्ति केही छैन। यसरी त्यो सानो मिनी बिहारकाहरू लाम लागेर नानीहरूको हात समाई लहरै ओह्रालो लाग्छन्। यो कारवाँलाई हात हल्लाउँछु, हिँडेर नै जाने हेरे रम्बीसम्म। त्यसपछि भगवान भरोसे काली बार्बी, बुदिया, मुनिया थुप्रै थुप्रै कसरी हिँडेर पुग्छन् देश? देश कहाँ छ? त्यो कारवाँलाई घुम्ती नकाटिन्जेल हेरी बस्छु। आजदेखि मेरो गेट अघिको सानो मैदान सुनसान हुनेछ। वारे करुणा, तैँले एउटा बस्तीलाई नै उजाड बनाइस्। धन्यवाद। हार्दिक धन्यवाद तारा लोहार लाप्चा, आदरणीय साहित्यकार। यसपछि म अमला सुब्बा छेत्रीलाई चाहिँ आफ्नो रचना भाषणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि तयार रहन गोविन्द ढकालजीलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। नेपाल स्रष्टा समाजका सम्पूर्ण सदस्यगण, पदाधिकारी वर्ग सबैलाई नमन। साथै आज यस कार्यक्रममा सहभागी बन्ने अवसर प्रदान गर्नुभएकोमा डाक्टर गीता छेत्रीलाई पनि धेरै धेरै आभार प्रकट गर्दै म मेरो कविता वाचन गर्न लागेको छु। यो कविता तेस्रो लिङ्गीमाथि लेखिएको हो।
मेरो भागको आकाश। आमा, साना साना हातका बालाहरू टिङ टिङ बजाउँदै घरमरी दो पाउ चालेर नाचिदिँदा तिम्रो मुहारमा पोखिने गर्थ्यो एक झुलको घाम। मनग्गे पुग्थ्यो मेरो सानो कोठेबारी मनलाई एक अङ्गालो मायाको न्यानो। आमा, किन हो मलाई बहिनीको फिरिरी परेको गुलाबी जामा मन पर्थ्यो, आँखा झिम्काउने गुडिया मन पर्थ्यो। बहिनीले जस्तै तिम्रो नक्कल गर्न मन पर्थ्यो आमा। थाहा छ त्यो दिन तिम्रो साडी, गालामा लाली, आँखामा गाजल, ओठमा रात लिपस्टिक अनि हाई हिल्सको स्यान्डलमा तिमी र बा सामु मेरो क्याटवक। कति रहर थियो हेर्ने तिम्रो मुहारमा एक झुलको घाम पोखिएको। तर एक्कासी चड्के थियो चट्याङ अनि गर्जे थियो आकाश। छोरो मान्छे अरूले देखे के भन्लान्। हो, यही दिनदेखि मलाई हेर्ने आँखाहरूदेखि म डराउन थालेको हो। जातका धर्सा कोरिएका तिम्रा तिरस्कारपूर्ण आँखाहरू, लाखेस गर्ने बाका कठोर आँखाहरू, छरछिमेकका आँखाहरू, साथी सङ्गीका आँखाहरू, सर गुरुमाका आँखाहरू, आँखाहरू आँखाहरू आँखाहरू, विस्मात, घृणा र तिरस्कार पोखिएका कोटिएका ती आँखाहरूको घेराभित्र म अल्मलिए, निस्सासिए, टटपटाए, रोए, कराए, धिक्कारे आफैलाई, ईश्वरलाई अनि रबलाई। म मात्रै हुनुको आभासले डराउन थाले आफैदेखि, लुक्न थाले अरूदेखि। रमनको खिचातानीमा म टुक्रिए यसरी, न मिल्न सके कसैसित, न खुल्न सके कसैसित। दह बनेर जमाइदिए आफैलाई, बस बग्न बिर्सिदिए। आमा, अहिले बुझ्न थालेको छु असामान्य ठहर गरिएको म हुनु भनेको सृष्टिको सरगममा एउटा सुर। म हुनु भनेको प्रकृतिको क्यानभसमा एउटा रङ। अहिले देख्दैछु असंख्य महहरू, कुहिरोका कागहरू हुरुरुरु निस्कँदैछन् नयाँ दिशाको खोजमा कुहिरो पन्साएर। मान्यताका साङ्लाहरू चुडालेर जिन्दगीको समर लड्न कम्मर कसेका छन्। अहिले सचेतनाको झिल्काले उजेलिदो छ आकाश। म पनि उड्नेछु स्वतन्त्र आफ्नो भागको आकाशमा। आमा, मेरो भागको आकाशमा। धन्यवाद। हार्दिक धन्यवाद हजुरलाई। अब रचना वाचनको लागि म गोविन्द ढकाल सरलाई अनुरोध गर्दछु र यसपछि तयारीमा हुन मन्जुला तामाङलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली शास्त्र समाजलाई आज यो निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद छ र जति पनि अनलाइन बस्नुभएका दिग्गज कवियत्रीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो शास्त्र नमन। हुनु त अहिले यस्तो स्थिति छ, घरबाट निस्किनु पनि पाइएको छैन, प्रहरीले खेदो लगाउँदैछ। तर आज यहाँ भावनाको कुनै रोक छैन, प्रहरीले रोक्नु सक्दैन, बोर्डरले रोक्नु सक्दैन। हामी यसरी जुड्न पाइरहेको छौँ, एउटा ठुलो अनुभव बटुलिरहेको छौँ। र मेरो प्रस्तुति इङ्ग्लिसमा छ। र मेरो कविताको नाम छ स्पेल्स। The wind shall blow with your breath, the earth shall hug you deep in her chest. You shall perish away in eternal space. Think who would cry when you die.
For the heavens created shall cry in sorrow, for the hell created shall cry out of joy. What happens to desire of afterlife, the heavens and the hell, where you dwell all through a life spell? Just think who would cry when you die. You shall fade away with every sunshine, your curious illusion. Nothing remains, neither your nor mine. In your presence and in absence, the creation is still fine. Think who would cry when you die. Rise so high, neither the heaven mesmerize, nor the hell surprise, when the loved one cry and their tears vaporize to moist your eternal soul. Let the world look back to you just to know you lived with awesome goals. Just think who would cry when you die. Thank you. हार्दिक धन्यवाद। मन्जुला तामाङलाई म आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। जुम अनलाइन कार्यक्रममा नेपाल स्रष्टा समाज साथै दार्जिलिङका सर्जकहरूसँग भेटघाटका साहित्यिक गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्णमा म मन्जुला तामाङ सुब्बाद्वारा नमन गर्दै म मेरो कविता वाचनतर्फ लागे। मेरो कविताको शीर्षक पोडे। पोडे। जिउँदाहरू टाढिन्छन् मदेखि, कति छी छी दूर गर्दा हुन्, कारण म वास्सै दङ दङते गनाउने मान्छे परे। मेरो शरीरबाट धुवाँ गनाउँछ, धुवाँ सँगसँगै लासको मासु गनाउँछ। यसैले मदेखि टाढा हुन्छन्, पर पर हुन्छन्। म पोडे हुँ, फगत लास जलाउने तुच्छ पोडे। चितामाथि सजिएको लाससँग भावना गाँसिन्छ मेरो। एक मुठी माटो दिएपछि टुङ्गिन्छ सबैका कर्तव्यहरू। तर लासमाथि मेरो अगाध स्नेह जागिरहेको हुन्छ। लासप्रति माया जाग्छ मेरो। लासका आफन्त छिमेकीहरू साई सुत्दै गएदेखि शमशान घाटमा म र ऊ जलिरहेको हुन्छ। पञ्चतत्वमा विलीन हुँदै गरेको एक एक अङ्गलाई म सहलाउँछु, अग्निमा चढाउँदै जान्छु। म पटक्कै घोच्न सक्दिन, न त मलाई केही हतार नै छ। दन्किरहेको अग्निमा जलिरहेको लाससँग एकमात्र श्रद्धा व्यक्त गर्ने म पोडे। जलिरहेको लाससँग एकमात्र श्रद्धा व्यक्त गर्ने म पोडे। फगत लास जलाउने म पोडे। अग्नि, पानी, माटो, हावा र प्रकृतिलाई सुम्पिनु छ। एउटा शरीर खरानी बनिनु छ। खरानीबाट मैले अस्तुहरू समेट्नु छ। औधी माया बसेको छ ती अस्तुहरूसित मेरो। औधी माया बसेको छ ती अस्तुहरूसित मेरो। जलिसकेका ती राखहरूसित सोध्दैनन् कसैले, खोज्दैनन् कसैले। कहाँ फालिन्छ, कता राखिन्छ, म सोच्छु। मानव अस्थिहरू, म सोच्छु। मानव अस्तुहरू यत्र तत्र हुनु हुँदैन। पशु प्राणीको भोजन पनि बन्न हुँदैन। झाडा पिसाबको दुर्गन्ध पर्नु हुँदैन। तर आउँदैनन् कोही कोही, तर आउँदैनन् कोही कोही। माया
नाता सम्बन्ध सबै त टुटेको। कहाँ आउँछन् फेरि जिउँदाहरू शमशानतिर, म पोडे फगत सधैँ पोडे, लास जलाउँछु म पोडे। धन्यवाद। हार्दिक धन्यवाद। अब यसपछि म सन्जोग खवासलाई चाहिँ आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा एकमुष्ट नमस्कार अनि नेपाल स्रष्टा समाजका सम्पूर्ण सदस्यगणलाई यस मौका दिनुभएकोमा हार्दिक धन्यवाद टक्राउँदछु र म एउटा गजल वाचन गर्न लागिरहेछु। मतला यस प्रकार छ। चुपचाप आउँछ याद, चुपचाप आउँछ याद, चुपचाप आउँछ याद अनि हल्ला गरेर जान्छ। चुपचाप आउँछ याद, चुपचाप आउँछ याद अनि हल्ला गरेर जान्छ। मेरो मनको कोलाहलमा शून्यता भरेर जान्छ। त्यसैले यादलाई मैले सधैँ हावा सम्झेको छु। त्यसैले यादलाई मैले सधैँ हावा सम्झेको छु। फुल सम्झु त एक दिन अवश्य झरेर जान्छ। बिर्सन्छु र त याद आइरहन्छ घरिघरि। बिर्सन्छु र त याद आइरहन्छ घरिघरि। बिर्सन्छु र त याद आइरहन्छ घरिघरि। बिर्सनु नै बिर्सिए भने त याद मरेर जान्छ। याद एउटा मझधारमा फसिएको नाउ। याद एउटा मझधारमा फसिएको नाउ हो। याद एउटा मझधारमा फसिएको नाउ हो। नवारी आउँछ किनारमा नपारी तरेर जान्छ। अन्तिम शेर। कहिले काहीँ त याद हुरी बतास भएर आउँछ। कहिले काहीँ त याद हुरी बतास भएर आउँछ। कहिले काहीँ त याद हुरी बतास भएर आउँछ अनि मिलेको जिन्दगी जताततै छरेर जान्छ। धन्यवाद। हार्दिक धन्यवाद सन्जोग खवासी। अब यसपछि म देविका मङ्गराती राईलाई चाहिँ आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु र आदरणीय गीता दिज्यूलाई चाहिँ यसपछि चाहिँ रेडी भइदिनु हुन पनि अनुरोध गर्दछु। हजुर नकुल सर। म एउटा सानो कविता राख्नु दृष्टता गरौँ कि अलिकति छोटो छ। हजुरलाई हतार हो सर? हुन्छ त्यसले केही छैन पछाडि। त्यसले देविका म्याडम पछि राख्नु नि त नकुल सर हजुरले। हजुर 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 हुन्छ हस्। त्यसपछि गीता दिदीलाई। हुन्छ सर हस्। नमस्कार, म देविका मङ्गराती राई, विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाको तर्फबाट नेपाली स्रष्टा समाजका सम्पूर्ण पदाधिकारी वर्गमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण उपस्थित स्रष्टाहरूमा पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहँदै म आफ्नो कवितातर्फ लाग्दछु र मेरो कविताको शीर्षक छ बाँच्न चाहन्छु। बाँच्न चाहन्छु, नभुल्नु है मलाई, म बाँच्न चाहन्छु। मेरो बचाइमा नै तिमी अल्झिएका छौ। नभुल्नु है मलाई, म बाँच्न चाहन्छु। मेरो बचाइमा नै तिमी अल्झिएका छौ। तिम्रो अस्तित्व ममा नै छ। हो, तिम्रो अस्तित्व ममा नै छ। कारण म संस्कृति हुँ। यसैले बाँच्न चाहन्छु, तर कसरी र कहाँ बचाउँछौ? के म बाँच्न सकुँला? फुलको कोपिलामा कि खाँडामा? म बाँच्न चाहन्छु कोक्रोमा, जहाँ म सुतेथे शैशवकालमा। बाँच्न चाहन्छु मर्चुङ्गा र मादलको खरीमा, हजुरबाको भात गाउँले टोपीमा, कि त जुजु बोजूको चन्द्रहार, ढुङ्ग्री मुङ्ग्री र बुलाकीका बाँच्न चाहन्छु सारङ्गीका धुनमा, मारुथी सोरठी चुट्के नृत्यहरूमा, लोक नृत्य लोकगीत गाउँखाने कथा चौबन्दीका तुनामा, पटुकी र लाछामा,
बाँच्न चाहन्छु तामाका गाग्री, चिम्टेले लिपेका बाँसको घरमा, सुनारले बनाएका नौगेडी, चाँदीका कल्ली र शिरफुलहरूमा। बाँच्न चाहन्छु पुस्तकका, बाँच्न चाहन्छु कथा कविता र लेखहरूमा। नसजाऊ मलाई म्युजियममा, त्यहाँ त मरेकाहरू मात्र पाइन्छन्, त्यहाँ त मरेकाहरू मात्र पाइन्छन्। म मर्दिन, म बाँच्न चाहन्छु कारण मेरो बचाइ तिमी छौ, मेरो अनुपस्थितिमा तिमी शून्य शून्य छौ। यसैले बाँच्न चाहन्छु जुजुका कटुवामा, डोको फरुवा कुटे हाते काँटामा। बाँच्न चाहन्छु वर्षाको प्रथम थोपामा, हिउँदका जमिएका बरफमा, विश्व धरोहर दार्जिलिङ रेलमा। अनि बाँच्न चाहन्छु भाइटिकाका सेलरोटी, ओखर, फुलमाला, रङ्गी बिरङ्गी टिकाहरूमा, चेलीको खुट्टा ढोक्ने चलनमा, छोरी ज्वाइँको बुढा धोर्ने चलनमा। जति नै वैज्ञानिक कारणहरू भए तापनि कान्छा कान्छी साइली माइलीका मिठा मायाका सम्बोधनहरूमा, कुलदेउता, चुला ढुङ्गा, चोरी बिहे, मागी बिहे, चोरी दण्ड, ढोकबेट, जार काट्ने सबैमा बाँच्न चाहन्छु। बिहेको जग्गे दुरन फर्काउनेमा, मृत्युको कुरा बस्ने, परालको सुत्नेमा, ढुङ्गाको सिरानी लाउनु र सात कार्यमा, प्रत्येक रीतिथितिहरूमा बाँच्न चाहन्छु म। खोला नाला धारा र सिमहरूमा अनि बाँच्न चाहन्छु फेरि पनि पहाड वनपाखाका प्रत्येक कुनामा, संस्कृतिमा, धरोहर पुस्तकहरूमा। भावी सन्ततिले पन्ना पढुन्, बुझुन्, मनन गरून् अनि बचाउन् मलाई माया गरेर। कारण म तिमीहरूमै अजर र अमर भई बाँच्न चाहन्छु। यसैले पुस्तकका प्रत्येक पृष्ठहरूमा बाँचिरहन चाहन्छु। धन्यवाद। मिठो कविता देविका म्याम, धेरै धेरै हार्दिक धन्यवाद छ हजुरलाई। धन्यवाद। अब नकुल सरले कविता भन्छु भन्नुभएको छ। नकुल सर, हजुरलाई रचना वाचनको लागि मैले अनुरोध गरेँ। ल, यहाँहरूले कविता पढ्दाखेरि मलाई पनि अलिकति पढौँ लाग्यो र मेरो कविताको सुन्नु हुँदैछ? सुनिरहेछु सर। अच्छा। मेरो कविताको शीर्षक छ पल्लो घरे काइला। शीर्षक छ पल्लो घरे काइला। पल्लो घरे काइलालाई के भो रे, पल्लो घरे काइलालाई के भो रे, जीवनमा कहिल्यै नहरेको पल्लो घरे काइला, हिजो डाकको छोडी रुँदै थियो रे। जीवनमा कहिल्यै नरोएको पल्लो घरे काइला, हिजो डाकको छोडी रुँदै थियो रे। पल्लो घरे काइलालाई के भो रे, उसको आफ्नै कथा व्यथा त थिँदै थियो रे। उसको आफ्नै कथा व्यथा त थिँदै थियो रे। तर हिजो रेडियो सुनेर ऊ अत्यन्तै भावुक भयो रे। उसको आफ्नै कथा व्यथा त थिँदै थियो रे। तर हिजो रेडियो सुनेर ऊ अत्यन्तै भावुक भयो रे। भन्दै थियो रे उसको आमा लाचार छिन् रे। भन्दै थियो रे उसको आमा लाचार छिन् रे। कोरोना त होइन करुणा गुमाएको आभासले पो रे। कोरोना त होइन करुणा गुमाएको आभासले रे। हिजो आज कसिलो मुठी आमाको खुकुलो हुन थाल्यो रे। मुठीको शक्ति औँलामा पो विभाजित बन्न थाल्यो रे। हिजो आज कसिलो मुठी आमाको खुकुलो हुन थाल्यो रे। मुठीको शक्ति औँलामा पो विभाजित बन्न थाल्यो रे। ढोल पिट्न थाल्यो रे औँलाहरूले आफ्नै, वर्तमानमा उभिएर इतिहासमा पो बाँच्ने भो रे। ढोल पिट्न थाल्यो रे औँलाहरूले आफ्नै, वर्तमानमा उभिएर इतिहासमा पो बाँच्ने भो रे। यो सुनेर पल्लो घरे काइलालाई साह्रै चित्त दुख्यो रे। यो सुनेर पल्लो घरे काइलालाई साह्रै चित्त दुख्यो रे।
मुख सुक्दा आमाको पियाउने होइन कि हत्केलाले पानी भनेर, मुख सुक्दा आमाको पियाउने होइन कि हत्केलाले पानी भनेर, ठेस लाग्दा खुट्टामा ओठले आइया नभन्लान् कि भनेर, ठेस लाग्दा खुट्टामा ओठले आइया नभन्लान् कि भनेर, कम्मरको व्यथा टाउकोले महसुस नगर्लान् कि भनेर, कम्मरको व्यथा टाउकोले महसुस नगर्लान् कि भनेर, लाचार अवस्थामा कहाँ धाल्न हेराहेर गर्छन् कि भनेर, लाचार अवस्थामा कहाँ धाल्न हेराहेर गर्छन् कि भनेर, काइलालाई साह्रै दुःख लाग्यो रे, काइलालाई साह्रै दुःख लाग्यो रे, पल्लो घरे काइला डाको छोडी छोडी रुँदै थियो रे, पल्लो घरे काइला डाको छोडी छोडी रुँदै थियो रे, भन्दै थियो रे आमाको आवाज अवरुद्ध हुन्छ कि भन्नाले, भन्दै थियो रे आमाको आवाज अवरुद्ध हुन्छ कि भन्नाले, अङ्गवस्त्रको उपहास हुने आशंकाले, अङ्गवस्त्रको उपहास हुने आशंकाले, गलाको हारको हारै हुने सन्तासले, गलाको हारको हारै हुने सन्तासले, भेजो लाग्ने हुन् कि शरीर भन्ने भयले, भेजो लाग्ने हुन् कि शरीर भन्ने भयले, काइलाको स्वाभिमानमा असाध्य चोट लाग्ने भोरे, काइलाको स्वाभिमानमा असाध्य चोट लाग्ने भोरे, त्यसैले उसको मन साह्रै कुडियो रे, त्यसैले उसको मन साह्रै कुडियो रे, पल्लो घरे काइला डाको छोडी छोडी रुँदै थियो रे, पल्लो घरे काइला डाको छोडी छोडी रुँदै थियो रे। धन्यवाद। राम्रो नकुल सर, हार्दिक धन्यवाद। त्यसपछि म गीता दिज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। गीता दिज्यू। हजुरको आवाज आएको छैन दिज्यू, गीता दिज्यू आवाज आएन हजुरको, म्युट हुनुहुन्छ हजुर। बल्ल भयो। मेरो कविताको शीर्षक छ जीवनको अर्थ। जीवनमा समयभन्दा ठुलो अन्य केही छैन रहेछ, जीवनमा समयभन्दा ठुलो अरू केही रहेन रहेछ। परिस्थितिले जे दिन्छ त्यसैलाई समेट्दै जानु जीवनको रीत रहेछ, जीवनको रीत रहेछ। यस्तो भइदिए जीवन सफल बन्ने थियो भन्ने, यस्तो भइदिए जीवन सफल बन्ने थियो भन्ने भावनात्मक विचारदेखि पर यथार्थलाई अँगाल्नु जीवनको अर्थ रहेछ, यथार्थलाई अँगाल्नु जीवनको अर्थ रहेछ। भिन्न भिन्नै विचार, भिन्न भिन्न मानसिकतामाझ अनि भिन्न भिन्न चरित्र लिएर बाँच्न पर्ने बाध्यता बन्दो रहेछ, बाँच्न पर्ने बाध्यता बन्दो रहेछ। जीवनका गोरेटाहरूमा छाम्न नसक्ने सुल बीज हाँस्न खोज्नु अनि संसारलाई हेरेर असन्तुष्टि भरी जीवन देख्नु मान्छे मात्रको रीत रहेछ, मान्छे मात्रको रीत रहेछ। कल्पनादेखि पर यथार्थलाई अँगाली बाँच्ने कला जीवन रहेछ, बाँच्ने कला जीवन रहेछ। समयले जे दिन्छ त्यसैलाई नै जीवनको कर्तव्य सम्झेर जिउन सिक्नु जीवनको अर्थ बन्दो रहेछ, जीवनको अर्थ बन्दो रहेछ। धन्यवाद। हार्दिक धन्यवाद दिज्यू। अब हाम्रो दार्जिलिङको साथीहरू साहित्यकारहरूको सायद सक्यो होला हैन? विरान सर सबैजना सक्यौँ होइन हामी? कोही छुट्नु त भएको छैन होला? हजुर हजुर सके छ त दिज्यू। अब हामी नेपाल स्रष्टा समाजका साहित्यकार, हजुर हजुर धन्यवाद दिज्यू। अब हामी नेपाल स्रष्टा समाजका साहित्यकारहरूको पनि आफ्नो आफ्नो रचना सुनौँ। त्यसको लागि म आदरणीय श्री पवन आलोक सर र रेखा म्याडमलाई पालै पालो समग्रमा आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। पवन आलोक संक्षिप्त है, विशेष अनुरोध छ। अलि सानो सानो।
छोटो छ। आवाज आएन पवन सर, हजुर म्युटमा हुनुहुन्छ। आयो। सबैलाई नमस्कार। आज यो एउटा गजबको अवसर भयो। हाम्रो दार्जिलिङको आदरणीय साहित्यकार मित्रहरू सबैलाई यसरी यो कोरोनाको यस्तो कहरको बेलामा पनि हामीले यसरी चाहिँ नि भेटेर जुम मार्फत भेटेर रचनाहरू सुन्न पाउँदा साह्रै खुसी लाग्यो। नेपाल स्रष्टा समाजलाई विशेष धन्यवाद। र अब खास गरेर अब दार्जिलिङको कुरा गर्दाखेरि मलाई अघिदेखि मलाई लागिरहेको थियो दार्जिलिङका हाम्रा साथीहरू डाक्टर गीता छेत्री, डाक्टर नकुल लगायत अन्य सम्पूर्ण साथीहरू जो हामीले भेट्यौँ त्यहाँ अत्यन्त हिजै भेटेको जस्तो लाग्छ। अहिले पनि मलाई दार्जिलिङ सम्झिन साथ असाध्यै न्यानो महसुस हुन्छ। उहाँहरूको न्यानो माया, उहाँहरूको चाहिँ नि जुन एक किसिमको जुन हामीलाई जुन किसिमको एउटा आत्मीयता उहाँले देखाइराख्नुहुन्छ जहिले पनि, त्यो जहिले पनि अविस्मरणीय रहेको छ। त्यसको लागि जस्तो डाक्टर गीता छेत्री, नकुलजी, बिन्द्या सुब्बा लगायत सम्पूर्ण त्यहाँ दार्जिलिङका स्रष्टा साथीहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्छु। र यतापट्टि जुन आज हामीले उहाँहरूलाई यसरी जोडेर नेपाल स्रष्टा समाजले जुन यो किसिमको यो प्लेटफर्म चाहिँ नि उपलब्ध गराएको छ त्यो सराहनीय छ। म लामो कुरा नगरौँ, समय पनि निकै गइसक्यो। छोटो कविता म सुनाउँछु। शीर्षक छ यात्रा। यात्रा रहेछ जीवन बुझ्नै नसकिने क्लिष्ट कविता जस्तो। यात्रा रहेछ जीवन बुझ्नै नसकिने क्लिष्ट कविता जस्तो। बगिरहेछ नदी झैँ तर पनि रोकिन्न जीवनको यात्रा। बगिरहेछ नदी झैँ तर पनि रोकिन्न जीवनको यात्रा। हिँड्नु, निरन्तर हिँडिरहनु जीवनको अर्को नाम हो। दौडिरहेछ समय धरती आकाश र समुद्र टेकेर, हाम्रा सपना र गन्तव्य टेकेर। तर रोकिनुहुन्न हाम्रा पाइलाहरू, एक एक पाइलाबाटै सम्भव छ लाखौं किलोमिटरको यात्रा। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद सर। अब म श्रीओम श्रेष्ठ रोदन सरलाई चाहिँ आफ्नो रचना वाचनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। यसपछि तयारीमा रहनु हाम्रो राधिका गुरागाई दिज्यूलाई पनि म अनुरोध गर्दछु। धन्यवाद जानुजी। आवाज आयो? आयो सर। म पनि पवनजीले भनेको जस्तै डाक्टर गीता छेत्री, डाक्टर नकुल छेत्रीलाई हिजै भेटेको जस्तो महसुस भइरहेको छ। म धेरै एकदमै छोटो कविता पढ्न चाहन्छु। भोक। तिर्खाएर छटपटाउँदा पानी दिएँ मैले, खुसी भयो धेरै। भोकाएर कराउँदा आफ्नै घाँस काटेर खान दिएँ उसलाई, मुस्कुरायो तृप्त भएर। उसले नदेखिने पीडा बताउन थालेपछि सुमसुमाए स्नेहका हातले। त्यसपछि हिक्का छोडेर बग्न थाल्यो ऊ आफै जस्तो भनेर। धन्यवाद। हार्दिक धन्यवाद सर। अब म राधिका गुरागाई दिज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्छु र यसपछि तयारीमा रहनुहुन जीवनाथ पोखरेल सरलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद जानुजी। सर्वप्रथम त नेपाल स्रष्टा समाजद्वारा आयोजित यो नेपाल भारत दार्जिलिङ समाजका साहित्यकारहरूलाई जोडेर जुन आज यो साहित्यिक साँझको साहित्यिक सङ्गोष्ठी छ, यसका लागि नेपाल स्रष्टा समाज सबै पदाधिकारी लगायत सम्पूर्ण हार्दिक आभार व्यक्त गर्दै म एउटा कविता, मेरो कविता छोटै छ। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ जीवन पिरामिड। बिउजन छन् हरेक बिहानी, बिउजन छन् उसै गरी कुनै युद्धको होडबाजी झैँ लासहरूको चाङ अनि साँघुरो घरको सिसाभित्र सिँगारिएको त्रिकोणात्मक पिरामिड। मृत शरीर बोकेर छाडी जानेहरूका लागि आफै बनाइरहेछन् असङ्ख्य चिहानहरू र बजाइरहेछन् शोक धुनहरू। हेर्दा हेर्दै आफ्नै आँखाबाट दृश्य
खोसिएपछि, हेर्दा हेर्दै आफ्नै आँखाबाट दृश्य खोसिएपछि हाँस्न बिर्सेका छन् ओठहरूले, गाउन बिर्सेका छन् गलाहरूले र बज्न बिर्सेका छन् बाजा र मादलहरूले। त्यो जीवनको अन्तिम प्रहरपछि पिरामिड भित्र कैद भइरहँदा फेरि पनि बिउजने छन् जसरी उम्रन्छन् बोट बिरुवा, जसरी उम्रन्छन्, जसरी पर्छ पानी, जसरी चल्छ हावा, अनि हरेक मृत्यु पछिको जिन्दगी उही आमाको गर्भमा समाहित भएर, धन्यवाद। धन्यवाद दिजु। जीवनाथ सरलाई म आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि तयारी अवस्थामा रहन म सुमन वर्षालाई पनि हार्दिक अनुरोध गर्दछु। सबैमा मेरो नमस्कार। मेरो समयको पाबन्दीले गर्दा मैले सबैमा सम्बोधन गर्न सकिनँ, म क्षमा चाहन्छु। मेरो कविताको शीर्षक छ हाम्रो नाता। हाम्रो भान्सा मात्र त छुटिएको हो, कुल घर त एकै छ, वारिपारी भएर त के भयो, भावना त मिलेकै छ। कामले गाउँ र बेसी अनि लेख र फाँटहरू चाहर्दै दामका लागि बाध्यताले सिर्जना गरेको अवस्था थियो मामका लागि। म मेरो आफन्तको गाउँमा जान्छु, मिठो मसिनो जे पाक्छ खान्छु। माया नै त हो नजिक ल्याउने हामीलाई, हामी दुवै सहोदर हौँ दाजुभाइ। तिमीले गुण लाउनसम्म लगाएका छौ। सुधापाले हाम्रो काव्यमा भरेको भण्डार, गुण तिर्न पनि त गाह्रो छ, एकअर्का बीच मोडिन पनि त साह्रो छ। गोपाल यञ्जन र अरुणा लामा सधैँ पठाइदेऊ हामीलाई, 9 लाखा तारा उदाउने अगम सिंह गुन्जिरहनेछन् सदा हामी बीचमा भाइ। हाम्रा पुर्खा एकै त हुन्, माया र प्रेम सदा रहन्छ। हाम्रा फाँट सिंचन गर्ने मेची नदी हामी बीच अविरल बगिरहन्छ। धन्यवाद। हार्दिक धन्यवाद सर। सुमन वर्षालाई म अब रचना वाचनको लागि हार्दिक अनुरोध गर्छु र यसपछि तयारी अवस्थामा रहन चेतना सरलाई पनि म हार्दिक अनुरोध गर्छु। सीता कौडेल म्याडमलाई पनि, चेतना सरलाई पनि पाले पाले। नमस्कार। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नेपाल स्रष्टा समाजप्रति म हार्दिक अभिवादन टक्राउँछु, आभार पनि व्यक्त गर्छु। आज दार्जिलिङको गीता म्याम लगायत सम्पूर्ण साथीहरूसँग भेटघाट हुने अवसर जुर्यो। म समयको पाबन्दीलाई मध्यनजर गर्दै म सिधै मेरो कवितामा प्रवेश गर्छु। कविताको शीर्षक छ एक्लो। एक्लो छु, नितान्त एक्लो। फुर्सदिला दिनहरूले कहिले घोच्छन् मलाई, कहिले काउकुती लाउँछन्। एक्लो छु, नितान्त एक्लो। फुर्सदिला दिनहरूले कहिले घोच्छन् मलाई, कहिले काउकुती लाउँछन्। प्रतियोगी विहीन मनको यस विशाल रङ्गशालामा, प्रतियोगी विहीन मनको यस विशाल रङ्गशालामा खेलहरू स्थगित छन् र खाली भएको छ मैदान। हार्नुको पीडा बोधले गल्नु परेको छैन, बरु आत्मा संवेग र संवादहरूको विजय उत्सवमा रमाइरहेछु। प्रतिस्पर्धी विहीन कतै छुटेको विराट साम्राज्यमा, प्रतिस्पर्धी विहीन कतै छुटेको विराट साम्राज्यमा मेरो सुखको मेरो दुःखको म नै हुँ उत्पादक, म नै हुँ उपभोक्ता। जीवन चिमुटिँदा होस् या काउकुती लाग्दा चलिरहन्छ हृदयको गति आफ्नै लय आफ्नै प्रवाहहरूमा। धन्यवाद। धन्यवाद सुमन। चेतना सरलाई मैले आग्रह गरेँ, दुवैजनालाई पाले पालो। यसपछि तयारी अवस्थामा रहन हाम्रो सुमन थापा सङ्गमलाई पनि मैले अनुरोध गरेँ। चेतना सर आवाज आएन हजुरको, म्युट छ हजुरको चेतना सर। अहिले भयो? भयो सर। नमस्कार सबैलाई, धन्यवाद जानुजी। नमस्ते। महेन्द्र दाजु, विधान सर, पवन सर, श्रीराम सर र नेपाल स्रष्टा समाजका सबै साथीहरू र आजका विशेष अतिथिहरू दार्जिलिङ, खरसाङ, सिक्किमबाट पाल्नुभएका डाक्टर गीता छेत्री दिदीको नेतृत्वमा पाल्नुभएका 11 जना साहित्यकारहरूलाई म नमन गर्छु। निकै मिठो कविता सुन्न पाइयो सीमा पारीबाट, साह्रै आनन्द आयो।
म पनि आज पशुपति नगरसम्म आइरहेको छु, दार्जिलिङ आउन अलिकति पाइनँ, त्यसकारण म पशुपति नगर भनेर म एउटा नयाँ कविता सुनाउँदैछु। म पशुपति नगर। अलिकति चियाउन मन छ, अलिकति चियाउन मन छ, कञ्चनजङ्घा र कुम्भकर्णको आकृति सम्पन्न मन छ, इलाम, कन्याम, खरसाङ र दार्जिलिङको प्रकृति। म ठिङ्ग उभिएको छु पशुपति नगर, म लम्तन्न पछारिएको छु पशुपति नगर। म ठिङ्ग उभिएको छु पशुपति नगर, म लम्तन्न पछारिएको छु पशुपति नगर। अलिकति हावा यता लाग्दा डल्लै जाडो उता हुन्छ, अलिकति हावा यता लाग्दा डल्लै जाडो उता हुन्छ, अलिकति हुस्सु उता लाग्दा डम्मै अँध्यारो यता हुन्छ। म बीचमा तमासे बन्छु, म बीचको दोभासे बन्छु, म अलिकति मिरिकको हाँसो हाँस्छु, म अलिकति फिक्कलको प्रीति गाँस्छु। घरि यताको हावा खान्छु, घरि उताको कावा खान्छु। म गमक्क छु पशुपति नगर, म धपक्क छु पशुपति नगर। म गमक्क छु पशुपति नगर, म धपक्क छु पशुपति नगर। म प्रश्न गर्छु कि पहिलो घाम टाइगर हिलमा पर्छ कि श्री अन्तुमा? म प्रश्न गर्छु कि पहिलो घाम टाइगर हिलमा पर्छ कि श्री अन्तुमा? म प्रश्न गर्छु कि रसिलो भाषा मेरो आँगनमा हुन्छ कि दार्जिलिङमा? म प्रश्न गर्छु कि रसिलो भाषा मेरो आँगनमा हुन्छ कि दार्जिलिङमा? र मलाई सोध्नु छ यी प्रश्न फेरि एकपटक इलाम बजार बस्ने मेरी स्नेही दिदीलाई र दार्जिलिङ सहर बस्ने मेरी प्रिय बहिनीलाई। धन्यवाद। राम्रो। सीता म्याडमको तर्फबाट पनि केही सुन्नु। सबैमा मेरो नमस्कार। म 3वटा छन्द कविता लिएर आएकी छु है। एउटा योग। मान्छेको जिउ ज्यान प्राण मुटु झै केही छैन अर्को कुरा, आफै योग गरेर मिल्छ सबमा इच्छा अपेक्षा पुरा। मान्छे स्वस्थ बने सधैँ तनमा प्रसन्नता छाउँछ, ईर्ष्या डाह तनावले मनमा सन्तास निम्त्याउँछ। दोस्रो शङ्का। शङ्का रोग र शोकको जहर हो मेटिन्न किमर्थमा, शङ्का गर्नु हुँदैन झट्ट झगडा निम्त्याउँदै व्यर्थमा। शङ्काले जब पार गर्छ हद त्यो आफै खरानी बनी, आफैलाई पचाउने छ नरले प्रचण्ड अग्नि बनी। अब लास्ट। कुर्सी। सत्तामै त रहेछ मोज सबको प्रफुल्ल मान्छेहरू, कुर्सीकै त रहेछ खेल रसिलो चाहिन्न केही अरू। एउटै छन् अनुहारका गति सधैँ फेरिन्न कहिल्यै पनि, आऊ देश बचाऊ सज्जनहरू आफै चनाखो बनी, आऊ देश बचाऊ सज्जनहरू आफै चनाखो बनी। धन्यवाद। धन्यवाद युगल जोडीलाई, धेरै मिठो मिठो कविता सुनाउनु भयो। अब सुमन थापा सङ्गमलाई म अनुरोध गर्दछु। यसपछि रश्मि रिमाललाई तयारी अवस्थामा रहनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण अग्रजहरूमा र आदरणीय दार्जिलिङबाट उपस्थित हुनुभएका अग्रजहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ नागरिकको इच्छा पत्र। इतिहासको कठघरामा दरिलो भएर देब्रे छातीमाथि हात राखी उभिए, सृष्टिदेखि अस्तित्वमा रहेका ताराहरूको हिसाब लगाउन सकियोस्, नदी गढी र किल्लाहरूको इतिहासमा अर्को अध्याय थप्न सकियोस्, तछप्प आफ्नै रगतले नुहाएर देशको रक्षार्थ खट्ने शपथ खाएको छु। प्रिय, ग्रेनेडले पहाड हिर्काए झैं शत्रुहरूलाई प्रहार गर्दा म युद्धमा होमिएको जवान ढले भने आँखाको बाटो हुँदै आँसुका नदीहरूमा नबग्नु, बुझ्नु यो भूमिलाई सपुतको खाँचो रहेछ। उत्साहले दुवै हात उचाली हिम्मत दिनु, विश्वासको उज्यालो उपहार लिएर कर्मठ योद्धा जीवितै छ बुझिदिनु। कुनै भाग र कुनै स्थानमा यो देशको अङ्ग भत्किएको छ भने पुनः निर्माणका लागि मेरा अङ्गहरूलाई सम्झाउनु। विश्वास गर अरू मर्लान् तर यो देशको निम्ति तैनाथ नागरिक सैनिक
कहिल्यै मर्दैनन्, त्यसैले म मरेको हुन्न। हाड छालाको देह त्याग गरे पनि सुनौलो बिहानी भएर आउँछु उषासँगै, रगतको रङ्ग लिएर रातै भएर फुल्छु गुराँसभरि, एक अन्जुली बिहानी किरण पिएर यो माटोको टिका लगाई मातृभूमिको रक्षार्थ युद्धमा घुमिने प्रतिबद्धताका साथ म यो धरतीमा आकाशबाट शीत बनेर झर्नेछु। पहाडका लामबद्ध रूपहरूमा सैनिक बनेर उभिनेछु। माटो र सिमाना जोगाउन मुना जस्ता बिरुवामा मात्र होइन, झरेका पहेँला पात र काँडाहरूमा पनि हुनेछु। अन्याय विरुद्ध ज्वालामुखीको आगो भएर देशको सिमाना मिच्ने माथि पहिरो बनी प्रहार गरिरहेको हुनेछु। समग्रमा म बतास बनेर मेची महाकाली घुमिरहेको हुनेछु। प्रिय, यो मेरो इच्छा पत्र हो। म देशको सिपाही, यो इच्छा पत्र मेरो देशलाई चढाउन चाहन्छु। मेरो रगत देशको खामको अक्षरले यो देशको सुन्दर नाम नेपाल लेखियोस्। मेरो आँगनमा न्यायको बिउ छरियोस् र मुस्कानको सयपत्री फक्रियोस्। दूरी माथि सधैँ सधैँ मेरो देशको झन्डा फहराइयोस्। धन्यवाद। हार्दिक धन्यवाद सुमन थापा सङ्गम। अब रश्मि रिमाललाई चाहिँ आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु। आवाज सुनेन मैले। नमस्कार सबै अग्रज स्रष्टाहरूमा हार्दिक नमस्कार। म समयको पाबन्दीले कविता वाचन गर्दछु। जिन्दगीको गोरेटो। जिन्दगीको गोरेटो। खरेडीको सुबासभित्र झर्ना ओडी, खरेडीको सुबासभित्र झर्ना ओडी, साउन झरीमा उभिएको सहर, जुन जै मुस्कुराइरहँदा, जुन जै मुस्कुराइरहँदा पल्लो बस्ती वरिपरि ढुङ्गा माटोको आकृति बोकेर ठिङ्ग उभिएको एउटा पहाड जिस्काइरहेछ। ठिङ्ग उभिएको एउटा पहाड जिस्काइरहेछ। मेरो अस्तित्व, मेरो अस्तित्व, मेरो जिन्दगीको गोरेटो नियमित आकस्मिकताभित्र, नियमित आकस्मिकताभित्र मृत्युको जुलुस डोराउँदै प्राकृतिक भावना बोकेर काँधमा, प्राकृतिक भावना बोकेर काँधमा अजम्बरी यात्रामा निस्केको धुवाको लप्का जस्तै, अजम्बरी यात्रामा निस्केको धुवाको लप्का जस्तै उडिरहँदा, उडिरहँदा जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा खेल्नुहुन्न, चेतनासित कसैले थुन्नुहुन्न, खेल्नुहुन्न, चेतनासित कसैले थुन्नुहुन्न। ढोकाहरू सडकको भ्रमजालभित्र अल्झिनुभन्दा, ढोकाहरू सडकको भ्रमजालभित्र अल्झिनुभन्दा अस्वीकृतिक जीवन जान्नु पर्दछ, अस्वीकृतिक जीवन जान्नु पर्दछ। ज्ञानको पराग छरेर, ज्ञानको पराग छरेर विवेकका गराहरूमा, ज्ञानको पराग छरेर विवेकका गराहरूमा बेली चमेली सजाए, बेली चमेली सजाए। अभाव पीडा र शोकको जुलुस विरुद्ध, अभाव पीडा र शोकको जुलुस विरुद्ध नयाँ सहर निर्माण गर्दैछु, नयाँ सहर निर्माण गर्दैछु। जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा। हार्दिक धन्यवाद। नमस्कार। हार्दिक धन्यवाद रश्मि। रेखा आन्टीले आज केही सुनाउनुहुन्छ कि भनेर रिक्वेस्ट गर्न चाहेको मैले। पवन सर, रेखा आन्टी सँगै बसिराख्नु भएको छ। आवाज आएन, आवाज आएन केही पनि। होइन, उनको चाहिँ तयार छैन रे। अनि केही बोलिदिनुहोस् न। हामी सँगै दार्जिलिङ गएको थियौँ, यहाँ सबै साथीहरू हुनुहुन्छ। हजुरलाई मनमा लागेको 2 शब्द, 2 लाइन, रचना नभए पनि। रेखा आन्टी। सँगै घुम्न गएको थियौँ, रमाइलो भयो, सबैलाई भेट भयो यहाँ। सबैलाई मेरो नमस्कार। आवाज आएन। हुन्छ रेखा आन्टी, हार्दिक धन्यवाद हजुरलाई। विधान सर केही बोल्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो। होइन, म अब तपाईँको भूमिका अब म लिन चाहन्छु। हुन्छ ल, मैले यहाँहरू सबैबाट अब बिदा माग्दै मैले सबै भूमिका विधान सरलाई, विधान आचार्य सरलाई हस्ताक्षर। यसपछि आफ्नो रचना वाचन गर्ने पालो चाहिँ जानु धितालको। विधान सरले अघि नै भन्नुभयो निकै विवादास्पद कविता लेख्नुहुन्छ जानु धितालले भनेर। म चाहिँ अस्ति शनिबार गोर्खापत्रमा आएको, मेरो आज भन्दा अगाडिको शनिबार
दासी पुत्र भन्ने एउटा कविता यहाँ वाचन गर्न गइराखेको छु। पटक पटक हरेक पटक भोग्न चाहन्छ पुरुष, बहिनी होस् कि छोरी चाख्न चाहन्छ पुरुष। स्त्री हुनुको सजाय दिन चाहन्छ पुरुष, शरीर निचोरेर तिनको पिउन चाहन्छ पुरुष। नाता छैन, मान छैन, बच्चे हेर्छ, नितम्ब हेर्छ, पल पल गिद्धे नजरले टोकसी रहन्छ पुरुष। बरु भ्रूणमै हत्या होस् घरबाटै लुटिनु भन्दा, जन्मन साथ जन्म दिने स्वयं त्यही हेर्छ पुरुष। आँखा त्यस्तै भएपछि नारी भोग्या बनेपछि, भोग्याकै हो छोरो एउटा, दासी पुत्र बन्छ पुरुष। हस्, हार्दिक धन्यवाद। जानुजी धन्यवाद। मैले चाहिँ वास्तवमा अहिलेको यो समयलाई अलिकति उपयोग गरेर म केही कुरा भन्नुभन्दा अघि म थोरै आज वाचन गरिएका रचनाहरूको बारेमा पनि मैले केही बोल्न चाहेँ। त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म बसेको मान्छे भएर होला मलाई अलिअलि खसखस लाग्यो। हामी आज एकदम अन्तिम अवस्थामा आइपुगेका छौँ। आज हामीले लगभग 21वटा कविता अहिलेसम्म सुनिसक्यौँ। ती सुनेका कविताहरूमा अलिकति लैङ्गिक विषमता भएका केही कविताहरू पनि आए। जस्तो साङ्मु लेप्चाले नै सुरुमै त्यहीँबाट सुरु गरिदिनु भयो। सुमित्रा अविरलको कविता पनि त्यस्तै खालको थियो। र अलिकति हामी केही वास्तवमा संसारको सबै साहित्यलाई सहरले क्वाप्लाक्क खाएको छ। गाउँमा साहित्य बहुत कम्ती लेखिन्छ, गाउँको कुरामा सहरको विषयमा बढी साहित्य लेखिन्छ। तर हामी चाहिँ गाउँका कुराहरूमा पनि हामी उत्तिकै रमाइरहेछौँ। आज मिलन बान्तवाले गाउँमा गाउँ खोज्दैछु भनेर उहाँले जुन कविता सुनाउनु भयो त्यसमा बिम्बको प्रयोग गर्नु भएको थियो। असाध्यै राम्रो थियो। त्यो प्रश्न र जवाफका कुराहरू, आगो र पानीका कुराहरू। तारा लोहार लेप्चाको पनि समसामयिक कोरोनासँग सम्बन्धित वैश्विक समस्या हो, यसको बारेमा उहाँले बताउनु भयो। अमला सुब्बा छेत्रीको त्यो समलिङ्गी मातृले लेखिएको जुन त्यो कविता थियो, त्यो कविता बहुत कम्ती मानिसहरूले मात्रै त्यो क्षेत्रलाई पनि आफ्नो साहित्यको विषयहरू बनाउँछन्। एउटा समलिङ्गी जोडीको बारेमा स लि जो भनेर मोहनराज शर्माको एउटा उपन्यासै पनि छ। गोविन्द ढकालले आइडेन्टिटी भन्ने एउटा अङ्ग्रेजी कविता सुनाउनु भयो। मञ्जुला तामाङले त्यो आइडेन्टिटी भन्ने कविता चाहिँ जीवन दर्शनसँग सम्बन्धित छ है। त्यो जीवन दर्शनका अरू कविताहरू पनि छन्, त्यो कुराहरू अहिले गरौँला। मञ्जुला तामाङले पनि समाजको एउटा तल्लो वर्ग, पोडेका दुःख दर्दहरूलाई लिएर ऊ समाजको कसरी एउटा अभिन्न अङ्ग हो भन्ने कुरा बिम्बका प्रतीकबाट उहाँले जसरी सुनाउनुभयो त्यो अत्यन्त राम्रो सुन्दर कविता लाग्यो मलाई। सञ्जोग खवासले गजल सुनाउनुभयो। सायद यो कार्यक्रमको एउटा मात्रै गजल, अलिकति लयात्मक सुनाउनु भयो हाम्रो सीता भण्डारी कणेलले छन्दमा है, नभए उहाँको त्यो गजल त्यो देविका मगराती राईको बाँच्न चाहन्छु भन्ने जुन त्यो संस्कृतिलाई लिएर लेख्नु भएको कविता थियो। मलाई त्यो कविता मलाई पनि राम्रो लाग्यो। भन्दा भन्दै जानुजीले त्यो कविता राम्रो भनेर भन्नुभयो। सबैलाई त्यसले अलिकति मन खायो पनि। संस्कृतिलाई हामीले कसरी बचाउने त्यो हाम्रो चुनौती हो। हामी ती कुराहरूलाई कहिलेकाहीँ साहित्यमा छोड्छौँ। त्यो कुरालाई तानेर उहाँले जुन साहित्यमा ल्याउनु भयो तिनै मादलका कुराहरू पछि पनि एउटा कवितामा आएको छ। राधिका गुरागाईको कवितामा सांस्कृतिक पक्षहरू पनि आएका छन्। त्यो उहाँले चाहिँ एकदम राम्रो देविका मगराती राईले त्यो कविता सुनाउनु भयो। कुल छेत्रीको पल्लो घरे काइला एकदम समसामयिक र जनजीवनसँग सम्बन्धित कविता थियो, जसले कोरोनालाई पनि केही रूपमा समेटेको छ। डाक्टर गीता छेत्रीले सुनाउनु भएको कविता चाहिँ जीवनको दार्शनिक पक्षसँग सम्बन्धित छ। त्यो जीवनको अर्थ, दार्शनिक चिन्तनले जीवनलाई कसरी हेर्छ र जीवनको उत्कृष्टता कहाँनिर गएर पुग्छ भन्ने कुरा चाहिँ उहाँको कविताले चाहिँ व्यक्त गरेको छ। जो समयातीत छ, कालातीत छ, त्यो कुराहरूमा त्यो शाश्वत हुने पक्षमा चाहिँ जीवनलाई कसरी लैजान सकिन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। पवन आलोकले यात्रालाई
फेरि उहाँले पनि त्यो जीवनको दार्शनिक पक्षलाई पनि जोड्नु भएको छ। पवन आलोकले यात्रासँग सम्बन्धित श्री ओम श्रेष्ठ रोदनले पनि चाहिँ भोक, वास्तवमा त्यो भोक भए पनि सामयिक अरू खालको भोक भन्दा त्यो जीवन दर्शनसँग सम्बन्धित कविता उहाँले सुनाउनु भयो। राधिका गोरागाईको मैले अघि भनिहालेँ, त्यो उहाँको जीवन पिरामिड पनि जीवन दर्शनसँगै हो, तर त्यसले सांस्कृतिक पक्षलाई पनि घुलन गराएको छ त्यो कवितामा। जीवनाथ पोखरेलले हाम्रो नाता भनेर दार्जिलिङसँग हाम्रो यो मूल भूमि नेपालको नाताको बारेमा जुन उहाँले केही नामहरूलाई बिम्ब बनाएर उहाँले प्रयोग गर्नुभयो, मलाई त्यो पनि रमाइलो लाग्यो, त्यो समसामयिक लाग्यो मलाई। जीवन वर्षाको एक्लो पनि त्यो जीवन दर्शनसँग सम्बन्धित कविता हो। जीवनलाई कसरी हेर्ने भन्ने दृष्टिकोण उहाँले प्रस्तुत गर्नुभयो। चेतनाथ कणेलको म पशुपति नगर, उहाँले पशुपति नगरलाई एउटा बिम्बात्मक रूपमा खडा गरेर हामी दुईको पक्षको बिचको सम्बन्धको सेतुका रूपमा रहेको पशुपति नगर भन्ने कुरा उहाँले बताउनु भयो, रमाइलो लाग्यो। सीता कणेलले छन्दमा योग, शङ्का र कुर्सीका तिनवटा ससाना टुक्राहरू बताउनु भयो, त्यो सामयिक जीवनमा आधारित छन्। सुमन थापा सङ्गमको नागरिकको इच्छापत्र समसामयिक र त्यस्तै मानव जीवन दर्शनलाई पनि घुलन गराएको छ। आज धेरै जीवन दर्शनका कविताहरू पनि आए। रश्मि रिमालले पहाड जिन्दगीको गोरेटो सुनाउनु भयो, पहाडका कुराहरू, त्यो पनि जीवन दर्शनसँग। तर रश्मि रिमालले ज्ञानको पराग र विवेकका गरा, उहाँले यस्ता खालका बिम्बहरू प्रयोग गर्नुभयो। मलाई चाहिँ त्यसले अलिकति छोयो, मलाई राम्रो पनि लाग्यो। रेखा कणेलले आफू दार्जिलिङ जाँदाको अनुभव छोटो रूपमा केही सुनाउनु भयो। जानु धितालको दासी पुत्र र अगाडि साङ्मु लेप्चाको, सुमित्रा अविरलको केही यी कविताहरूको चाहिँ एउटै त्यो लैङ्गिक विषमता भएका कुराहरूलाई झल्काउने दृश्यहरू यी कविताहरूमा देखियो। गोविन्दजीले अङ्ग्रेजीमा कविता सुनाउनु भयो, उहाँ एक्लै पर्नुभयो, म उहाँलाई एक्लै हुन दिन्न। म मेरो कविता सुनाउन चाहन्छु। गोविन्द ढकाल है, विधान सर गिरी होइन, गोविन्द ढकाल। सरी, गोविन्द ढकाल। धन्यवाद जानुजी, मलाई सच्याइदिनु भयो। गोविन्द ढकालजीले सुनाउनु भएको कविता आइडेन्टिटी थियो। म पनि त्यस्तै आइडेन्टिटी खोज्ने एउटा कविता सुनाउन चाहेँ मैले। अवेटिङ फर बिङ अ ह्युमन। गाइड मी टु द ट्रुथ, गाइड मी टु द पिस, I am lost in myself, I want to find myself. Sacrifice is far from me, forbearance is scared with me, compassion is the lost one, friendship is the hid one. How would I live if you don't guide me to you? You lease me to your love, you drag me to the knowledge. Oh Master, oh Master, just guide me towards the light. I am living in darkness where I need to touch myself. Where I need to touch myself, I know that I do exist. I am the death in breath. I am the death in breath. Take me towards the life of lives. I am in a big illusion. I consider myself a monarch. I am the ego. Remove it from me and make me a slave of knowledge. I live the regime of a king of ignorance to be transformed into a slave of wisdom. Asatoma sadgamaya, let me go to the truth from the lie. Tamasoma jyotirgamaya, let me go to the light from darkness. Mrityurma amritam gamaya, let me go to immortality from mortality. I pray to you, Om Shanti, Bismillah Rahman Rahim. O God, Buddham Saranam Gacchami, Om Namo Arihantanam. I chose you for my salvation. Your job is to purify me and make me a human. Can you do this? Can you do this? Really, I am waiting to be a human. Really, I am waiting to be a human. धन्यवाद सबैमा, नमस्कार।
मैले मेरो कविता यही सिद्ध्याएँ र मैले यो औपचारिक रूपमा सभा विसर्जन गर्नुभन्दा अघि म आदरणीय नगेन्द्र दाजुलाई फेरि यी कविताहरू सुनिसकेपछि उहाँका मनमा जे भावहरू आए हामीलाई आशीर्वाद दिनका लागि मैले फेरि उहाँलाई 2 शब्दका निमित्त आग्रह गरेँ। छोटो। हजुरको म्युट छ। त्यो रातो काटिएको माइक जस्तोमा सुस्स छोइदिनु पर्छ। सायद तल बायाँपट्टि छ होला। स्क्रिनको सबैभन्दा तल बायाँपट्टि रातो काटिएको छ, त्यसलाई टुक्क छोइदिनु भयो भने अथवा त्यहाँ कर्सर लगेर क्लिक गरिदिनु भयो भने खुल्छ। हजुरले गर्न मिलिहाल्छ नि विधान सर। मैले गर्दा अब भयो। हजुर दाजु बोल्नुहोस्। बोल्नुहोस् नगेन्द्र दाजु। फेरि काटियो त्यही। अब ठिक छ। फेरि काटियो, त्यो रातो काटिएको आयो। त्यहाँ एकचोटि टिक्क गर्नुपर्छ कर्सरले, माउसले। अब भयो। अब ठिक छ, ठिक छ, अब ठिक छ। आयो आवाज आयो? आयो आयो आयो। थ्याङ्क यू भेरी मच। म एकछिनमा भाग्छु भएको थिएँ। यति मिठो लाग्यो कविता, सुनेको सुनै भएँ। 1 घन्टा बित्यो, बडो रमाइलोसँग बित्यो र अन्तमा तपाईँहरू सबै कवि कवयित्रीहरूलाई हार्दिक धन्यवाद दिन्छु। कविता सबका 101 राम्रा थिए। कवितामा मेरो विचारमा तुलनै हुँदैन, सबै आफ्ना आफ्ना किसिमका हुन्छन्। त्यसकारण एकछिनमा बस्नु सक्दिनँ होला भनिठानेको, मिलिक्क समय बित्यो। एकछिनहरू 2-4 सुन्न पाउँदै हुन्थ्यो जस्तो लाग्यो। त्यसकारण धेरैमा राम्रा कविता सुन्न पढ्न पाइन्छ कि भन्न त सबैलाई राम्रा भनिन्छन्, तर वास्तवमा मन छुने कविता चाहिँ कमै हुन्छन्। आज पनि 20-19 होलान्, तर धेरै जसो राम्रा मिठा कविता सुने। त्यसकारण तपाईँ सबै कवि कवितीहरूलाई हार्दिक धन्यवाद। र सबैभन्दा ठुलो प्रमाण के भने म तयारै थिइनँ 1 घन्टा बस्न। पहिले मैले बिदा पाइसकेको थिएँ, तर म मजाले 1 घन्टा बसेँ। 2 घन्टा बस्नुभयो हजुर? यो तपाईँहरूकै कविताले तानेको हो र मलाई राम्रो त सबै लाग्यो। त्यही पनि एउटा नाउँ अझै लिन मन लाग्यो। त्यो कसको भने एकजना राईजीको। मगराती राई। देविका मगराती राईजी। देविका राईजी, उहाँको कविता पनि राम्रो लाग्यो। तर यसपालि मलाई जानुजीको कविता चाहिँ त्यति जचेन। मैले अस्ति पनि कमेन्ट गरेको थिएँ गोर्खापत्रमा निक्लेपछि। हजुर हजुरको कमेन्ट देखाएको थिएँ सर मैले। तपाईँको धेरै कविता मैले पढाएको छु, सबै राम्रो लाग्थ्यो। तर यसमा चाहिँ मेरो अलिक शिकायत छ, किनभने यो 1 साइडेड भयो। अत्याचार अन्याय सधैँ बलियाले निर्धामाथि गर्छ, पुरुषले महिलामाथि मात्रै होइन, महिलाले पनि अत्याचार गरेर मैले थाहा पाएको छु। अब अर्को कवितामा महिलाले अत्याचार गरेर लेख्छु नि सर, म अनि बराबर हुन्छ। हुन्छ हुन्छ। त्यसकारण जे होस्, एउटा आइडिया हो, एउटा आइडिया थ्रो गर्ने। कविता भनेर के हो? एउटा आइडिया थ्रो गर्ने हो र त्यसमा आफ्नो आफ्नो किसिमले सबैले अर्थ लाउँछन्। जे होस्, छोटकरीमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ। नमस्कार। हस्, हार्दिक धन्यवाद सर। हजुर, हार्दिक आभार प्रकट गरेँ मैले। नगेन्द्र दाजुले भन्नुभयो कविम करोति काव्यानि रसम जानाति पण्डिता भन्छ संस्कृतमा। कविले त कविता मात्रै लेख्ने हो, त्यसको व्याख्या र अर्थ लगाउने अरू ज्ञानीजनहरूले हो, सुधीजनहरूले हो। आज हाम्रो निमन्त्रणालाई हार्दिक स्वीकार गरेर यसरी सबैजना आउनुभयो। म साह्रै नतमस्तक छु, साह्रै कृतकृत्य छु। गीता छेत्रीसँग मेरो सामान्य कुराकानी भएको थियो। सर्ट नोटिसमा, छोटो नोटिसमा यहाँहरू आइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहे। नेपाल स्रष्टा समाजले बोलाएका
अरू समयमा पनि यहाँहरू यसै गरी आइदिनु हुनेछ भन्ने हामी विश्वास लिन चाहन्छौँ। गीता छेत्रीजी लगायत दार्जिलिङ सिक्किमबाट आउनुभएका सबैलाई वास्तवमा अहिले यति बेला म बिन्द्या सुब्बालाई सम्झिरहेको छु, वीणा हाङखिमलाई सम्झिरहेको छु, कविता लामालाई सम्झिरहेको छु, राजेन्द्र भण्डारीलाई सम्झिरहेको छु, जीविका अश्रुलाई सम्झिरहेको छु। धेरै साथीहरू हुनुहुन्छ त्यतातिरका हाम्रा साथीहरू। अरूलाई अरू कार्यक्रममा फेरिका कार्यक्रममा हामी उहाँहरूलाई समेट्ने नै छौँ। र हामी वास्तवमा आजको उपस्थिति कस्तो थियो भने जो हामी दार्जिलिङ सिक्किमको भ्रमणमा गएका थियौँ, जसले हामीले गीताजीहरूलाई भेटेका थियौँ, तिनीहरू हामी बढी थियौँ। तीभन्दा बाहेक हाम्रो सुमनजीहरू हुनुहुन्छ, हाम्रो नवराज तिमिल सिन्हा अवदसी अहिले गइसक्नु भएको छ, उहाँ पनि हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्छ। तर हामीले मूलत उहाँहरूलाई एउटा रिकल पनि होस् भनेर पनि यो कार्यक्रमको आयोजना हामीले गरेका थियौँ। हामी असाध्यै खुसी पनि भयौँ। र नगेन्द्र दाजुका तर्फबाट उहाँको अनुमति लिँदै म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूका फ्रेस लेख्नुभएका कविताहरू अभिव्यक्तिमा नियमित रूपमा छापिन पनि सक्छन्। तपाईँहरू पठाइदिनुहोस्। तपाईँले पठाउनुभएका कविताहरू अभिव्यक्तिसम्म पुर्याउने पुलको काम हामी पनि गर्न सक्छौँ। सिधै पठाइदिनु भए पनि हुन्छ। अभिव्यक्तिको इमेल आइडी एउटा सेयर गर्न पाए हुन्थ्यो नि सर यही बेलामा। अभिव्यक्तिको इमेल आइडी एउटा सेयर गरिदिउँ कि विधान सर? अभिव्यक्ति@gmail.com। अभिव्यक्ति AVIVYAKTI@gmail.com। gmail.com यो छ है। यो अभिव्यक्तिको यो चाहिँ मैले यो सबैलाई देख्न मिल्ने गरी मैले लेखेँ। AVIVYAKTI@gmail.com त अभिव्यक्तिको एड्रेसको वेबमा पनि छ, अभिव्यक्ति वेब पेजमा पनि छ। यहाँहरूले त्यसमा पनि पठाउनुहोस्। र आजको कार्यक्रममा हेर्न सक्नुहुन्छ तपाईँहरू अभिव्यक्तिलाई। ल आजको कार्यक्रममा यहाँहरू सबैजनाको उपस्थितिका निमित्त फेरि पनि नेपाल स्रष्टा समाजका तर्फबाट हार्दिक आभार प्रकट गर्दै म आजको कार्यक्रमलाई यही अन्त गर्ने अनुमति चाहन्छु। हाम्रो भिडियोको रेकर्डिङ 2 घण्टा